तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरू माझ आउनेछौँ। नमस्कार, म सुमन ढुङ्गाना। कार्यतालिकालाई नमिच्न दलहरूलाई आयोगको चेतावनी। लौरो चुनाव चिन्ह पाएकाहरूले गरे लौरोको दुरुपयोग। बचतकर्ताको रकम नखाएको माछापुच्छ्रे बैंकको दावी। बचतकर्ता सङ्कटमा। 2 दशकदेखि हात्ती आतंकले बाहुन डाँगीवासीको भयो कन्तबिजोग। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कानुन मिचेर मनपरी नियुक्ति। न्यूज इनसाइटको आजको संस्करणमा आगामी मक्सिर 4 गते हुने निर्वाचनसँग जोडिएको विषय, माछापुच्छ्रे बैंकमा गायब पारिएको बचतकर्ताको रकमबारे फलोअप, झापाको हात्ती आतंक र मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको भ्रष्टाचारको सामग्री लिएर उपस्थित भएका छौं। प्रदेश सभा तथा प्रतिनिधि सभाको निर्वाचन मिति नजिकिँदै गइरहेको बेला राजनीतिक दल तथा उम्मेदवारहरू चुनाव प्रचार प्रसारमा लागिसकेका छन्। निर्वाचन आयोगले यस पटक चुनावको प्रचार प्रसारको लागि करिब 2 हप्ताको मात्र समय तोकेको छ। तर उम्मेदवारहरू भने आफ्नो जितलाई सुनिश्चित गर्ने दाउमा मतदाता लोभ्याउन तल्लिन्छन्। दशैं, तिहार र छठ पर्वकै बीचमा पनि उम्मेदवारहरूले चुनावी प्रचार प्रसारलाई जोड दिन थालेका छन्। आफ्ना पार्टीका उम्मेदवारको पक्षमा मत माग्न पार्टीका शीर्षस्थ नेताहरू जिल्ला धाउन थालेका छन्। यस पटकको आम निर्वाचनमा सत्ता गठबन्धन र विपक्षी तालमेल गरी 2 पक्ष बीच मुख्य प्रतिस्पर्धा देखिने भएको छ। सत्ता गठबन्धनमा आबद्ध दलहरूले आगामी निर्वाचन लक्षित गरेर 7 प्रदेशमा चुनावी सभाको कार्यक्रम तय गरिसकेको थियो। तर निर्वाचन आयोगले भने सत्ता गठबन्धनको उक्त निर्णयलाई काउन्टर दिँदै आगामी कार्तिक 17 गते अघि कुनै पनि उम्मेदवारहरूले आमसभा गरेमा उम्मेदवारी खारेज गरिदिने चेतावनी दिएपछि गठबन्धनको कार्यक्रम अन्योलमा परेको छ। गत बिहिबार बसेको सत्ता गठबन्धनको बैठकले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी गरेका 4वटा निर्णय मध्ये एक थियो 7 प्रदेशमा प्रदेश स्तरीय चुनावी आमसभा गर्ने। गठबन्धनको निर्णय अनुसार कार्तिक 4 गते पोखरा र बुटवल, 5 गते विराटनगर र जनकपुर, 6 गते धनगढी र सुर्खेत र 7 गते काठमाडौँमा संयुक्त भेलाको आयोजना गर्ने भनिएको थियो। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा मिलेर 7 प्रदेशमा गर्न लागेको उक्त संयुक्त भेलालाई निर्वाचन आयोगले चुनौती दिएको छ। निर्वाचन आयोगले आगामी निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न निर्वाचन आचार संहिता पालनाको सवालमा कठोर बन्ने नीति लिएको छ। निर्वाचन आचार संहिताको कार्यान्वयनको विषयलाई लिएर आयोगले कार्तिक 17 गते अघि अर्थात् मतदानको 19 दिन अघिसम्म राजनीतिक दलका उम्मेदवारहरूलाई कोण सभा तथा आम सभामा निषेध गरेको छ। राजनैतिक दलको तर्फबाट हुनुहुने उम्मेदवार, स्वतन्त्र उम्मेदवार सबैको उम्मेदवारी अन्तिम नामावली प्रकाशन भएर म उम्मेदवार हो भन्ने कुरो उम्मेदवारीको पक्का भएको छ। निर्वाचन आयोगले जारी गरेको आचार संहिताले कसरी सम्बोधन गर्छ भन्नुहोला भने अहिलेको बेलामा कोड सभा, आम सभा लगायतका गोष्ठी, सेमिनार लगायतका कुनै पनि विषय निर्वाचन प्रचार प्रसार गर्ने प्रयोजनलाई गर्न पाइँदैन। हाम्रो आचार संहिताले नि के भनेको छ, निर्वाचन आयोगले मात्र बनाएको होइन, राजनीतिक दलको प्रतिनिधिहरूको सहमतिमा समेत बनेको आचार संहिताले निर्वाचन हुने दिनभन्दा 17 दिन अगावै अर्थात् 79/7/18 भनेको कार्तिक 18बाट निर्वाचन प्रचार प्रसार गर्न पाइन्छ। त्योभन्दा अगाडि निर्वाचन प्रचार प्रसार गर्ने लगायतका क्रियाहरू गर्न पाइँदैन भनेर आचार संहिताले निषेध गरेको छ। यो दलहरूलाई पनि राम्रोसँग जानकारी छ। राजनीतिक दलका उम्मेदवार अथवा स्वतन्त्र उम्मेदवारहरू घरलौरी गर्न पाए, घरलौरी गर्न पाउने पनि हामीले भर्खर आचार संहिता संशोधन गरेर अनि दलहरूकै आग्रहमा घरदैलो कार्यक्रम गर्न पाउने भनेर हामीले आचार संहिता संशोधन गरेर घोषणा गरिदिएका छौँ। घरदैलो कार्यक्रम गर्दाखेरि पनि उहाँहरू मत माग्न मतदाताको घरमा जाँदाखेरि 25 जनाभन्दा बढी जान पाउनुहुन्न र त्यसमा पनि 25 जना पनि कुनै पनि त्यस्तो बाजागाजा तामझाम गरेर जान पाइँदैन। आचार संहिताले निषेध गरेको छ र हामी हेरिराखेका छौँ, बुझिराखेका छौँ, देखिराखेका छौँ कि
थुप्रै ठाउँबाट उजुरी कसरी आइरहेछ भन्नु होला भने यसरी घर दैलो कार्यक्रम गर्न जाने सन्दर्भमा उम्मेदवारहरू जाँदाखेरि उहाँहरू बढी तामझाम गरेर जानुभयो, बाजागाजा बजाइदिनु भयो, नाचगान गर्नुभयो र उहाँहरूले भोजभतेर पनि गर्नुभएको छ भन्ने कुरो हामी कहाँ उजुरी परेको छ। र यो उजुरीको सन्दर्भमा हामी मसिनोसँग छानबिन गरिराखेका छौँ र धेरै दर्जन स्पष्टीकरण पनि हामीले सोधिराखेका छौँ। त्यसको अतिरिक्त तपाईँलाई अहिले आजकै मात्रै जानकारी मतलब हामीले पाएको जानकारी यहाँलाई भनौँ कि कतिपय उम्मेदवारहरूले उधारो भिसा पनि बाँड्न सुरु गर्नुभएको छ। खाडी मुलुकमा तँलाई रोजगारी दिन्छु, ल तँ यहाँ जाने भनेर उधारो भिसा सुरु गर्नुभएको छ। त्यो गर्न पाइँदैन, आचार संहिताले निषेध गर्छ। यदि त्यसो हो भने उहाँहरू कारबाहीको विषय हुनुहुन्छ र स्थानीय स्तरमा हाम्रो निर्वाचन अधिकृतहरूले कारबाही गर्नुभयो, ठिकै हो। यदि त्यहाँबाट कारबाही गर्नु भएन भने आयोगले कठोर निर्णय गरेर कारबाही गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले सम्पूर्ण राजनीतिक दलका उम्मेदवारहरूलाई आयोगको तर्फबाट म के आग्रह गर्न चाहन्छु भने अहिले घर दैलो सम्बन्ध गर्नलाई आचार संहिताले छुट दिएको हो। घर दैलो गर्ने प्रयोजनको लागि पनि निश्चित एउटा सीमा निर्धारण गरेको छ। जे पायो त्यही गरेर घर दैलो गर्न पाइँदैन। त्यसकारण आचार संहिता पहिला अध्ययन गरिदिनुहोस् उम्मेदवारहरूले, त्यसको परिधिभित्र बसिदिनुहोस् र त्यो परिधिभित्र बसेर कानुनले सजाय नपाउने गरी घर दैलो गरिदिनुहोस् भन्ने आयोगको तर्फबाट सम्पूर्ण उम्मेदवारहरूलाई म आग्रह गर्न चाहन्छु। प्रदेश सभा र प्रतिनिधि सभाका उम्मेदवारहरूले कार्तिक 18 गतेबाट मात्र प्रचार गर्न पाउने आयोगले जनाएको छ। उम्मेदवार र राजनीतिक दलहरूले हाल 25 जनाको समूहमा मतदाता बीच घर दैलो कार्यक्रम गर्न सक्नेछन्। कोही व्यक्ति विशेषलाई इङ्गित गरेर मैले उसको नाम नै उच्चारण गरेर अहिले नबनाऊ, तर केही उम्मेदवारहरू जो अलि यो मुलुकको आफूलाई इज्जतदार उम्मेदवार भन्ठान्नुहुन्छ उहाँहरूले खाडी मुलुकमा अथवा विभिन्न रोजगारी प्राप्त गर्ने मुलुकमा तपाईँ जान पाउनुहुन्छ भनेर गाउँ गाउँ टोल टोलमा गएर उहाँहरूले चाहिँ भिसा बाँडेको भन्ने पनि रिपोर्ट आएछ, भिडियो सन्देश पनि हामीलाई आएछ। यदि त्यसो हो भने स्थानीय अधिकारी जो आचार संहिता कार्यान्वयन गर्न उहाँले क्षेत्राधिकार प्राप्त गर्नुभएको छ उहाँले कारबाही गर्न सक्नु पर्यो। कारबाही गर्न सक्नु भएन भने यो कारण यस्तो यस्तो भयो है भनेर प्रमाण सङ्कलन गरेर हामीलाई दिनु पर्यो भनेर हामीले हाम्रो अधिकारी मार्फत स्पष्टीकरण मागिरहेका छौँ र त्यो प्रयोजनलाई अब कसरी आउँछ के आउँछ त्यो हेरौँ। यहाँहरूलाई त्योभन्दा पनि मैले कसरी भनौँ भने कि हामीले दर्जनौँ दर्जन अहिले स्पष्टीकरण सोधिरहेका छौँ। स्पष्टीकरण मात्रै सोध्ने, कारबाही किन नगर्ने भन्नु होला। उसलाई कम्तीमा एकपटक सुनवाईको मौका दिने प्रयोजनलाई हामीले स्पष्टीकरण सोधे हो र यदि हामीसँग भएको प्रमाण र उसले पेश गरेको प्रमाण जोडिएन, मेल खाएन, पुष्टि भएन भने उहाँ कारबाहीको विषय हुनुहुन्छ। त्यसैले मैले सुरुमै आयोगको तर्फबाट के आग्रह गरेँ कि कोही पनि उम्मेदवारहरू उहाँहरू आफैमा सम्मानित हुनुहुन्छ, मत माग्न जानुभएको छ, जनताको मन जित्ने कुरा हो। त्यो मन जित्ने प्रयोजनको लागि तपाईँहरूले आचार संहिता विपरीत काम नगरिदिनुहोस् भनेर हामीले आयोगको तर्फबाट आग्रह गर्छौँ। र अर्को कुरो के छ भने अब यो आचार संहिताले नै भन्छ कतिपय उम्मेदवारहरूको उजुरी कसरी आइराखेको छ, फलानु नराम्रो म चाहिँ राम्रो भनेर उहाँहरू प्रचार प्रसारमा जानुभएको छ कि आफू चाहिँ राम्रो, अर्को दलको र स्वतन्त्र उम्मेदवार नराम्रो भन्न पाइँदैन। आफू राम्रो मात्रै भनेर जानुहोस् न, म यो नीति तथा कार्यक्रम गर्छु, म यो विकास निर्माणको काम गर्छु भनेर आफ्नो घोषणा पत्रमा जे उल्लेख गर्ने हो जतिखेर उहाँले आफ्नो घोषणापत्र जारी गर्नुहुन्छ त्यो चाहिँ सबै स्पष्ट देखिने गरी लानुहोस्। तर मेरो चाहिँ घोषणापत्र ठिक, अर्काको चाहिँ बेठी भन्न पाइँदैन। सबै स्वतन्त्र हुनुहुन्छ, सबै सम्मानित हुनुहुन्छ, सबै इमान्दार हुनुहुन्छ, सबै कानुनको परिधिभित्र बसेर उहाँहरूले निर्वाचन प्रचार प्रसार गरिदिनु पर्यो। यदि निर्वाचन प्रचार प्रसार गर्दाखेरि यो आचार संहितालाई उल्लङ्घन गरिदिनु हो भनेदेखि आयोगले कठोरतापूर्वक उहाँहरूलाई कारबाही गर्नुपर्छ। त्यो कारबाहीको विरुद्धमा उहाँहरूको कतिसम्म हुनसक्छ भनेर यहाँहरूले सोध्नु होला, उहाँहरूको मनोनयन पत्र खारेज पनि हुनसक्छ। त्यसो भएको हुनाले सुरुदेखि नै मैले के भन्दैछु कि आयोगको तर्फबाट अहिले आचार संहिता कार्यान्वयन गर्ने सवालमा कुनै पनि कसर बाँकी राख्दैन, बडो निर्मम तरिकाले निर्दयी भएर कारबाही गर्छ। त्यो विषयलाई चाहिँ हरेक उम्मेदवारले राम्रोसँग बुझेर त्यसलाई मनन गरेर अध्ययन गरेर कति हदसम्म अगाडि बढ्न सक्ने र कति अनुशासनको लक्ष्मण रेखाभित्र रहने ती सबैलाई अध्ययन गरेर आफ्नो प्रचार प्रसार गरिदिनुहोस् भन्ने आयोगको तर्फबाट आग्रह छ। अहिलेको पिरियड भनेको उहाँहरूले घर दैलो सम्मान गर्न पाउने कार्यक्रम हो, त्योभन्दा बढी प्रचार प्रसारको सन्दर्भमा के पनि गर्न पाउनुहुन्न। मैले अघि नै तिथिमितिसहित निवेदन गरेँ, कार्तिक 18 गतेबाट उहाँहरूले तोकिएको ठाउँमा कोड सभा, आम सभा, गोष्ठी, सेमिनार लगायतका गतिविधि सञ्चालन गर्न सक्नुहुन्छ। त्यो गतिविधि सञ्चालन गर्दाखेरि पनि के चाहिँ त्यहाँ लान पाउने, जस्तो टी सर्ट लगाउनु पाइएन,
अनि उहाँहरूले झन्डा 10 भन्दा बढी प्रयोग गर्न पाइएन। आफ्नो प्रचार प्रसार गर्ने प्रयोजनको लागि उहाँहरूले अर्थात् उम्मेदवारहरूले निर्वाचनका विभिन्न किसिमका ट्यागहरू के पनि प्रयोग गर्न पाउनुहुन्न आचार संहिताले तोके भन्दा बाहेक। यदि तोक्नु हो भनेदेखि गर्नु हो भनेदेखि उहाँ त कारबाहीको विषय हुनुहुन्छ। त्यसैले आयोगको तर्फबाट विनम्रतापूर्वक हामीले आग्रह गरिराखेका छौँ, कृपया आचार संहिता उल्लङ्घन नगरिदिनुहोस्, परिपालन गरिदिनुहोस्। यो भनेको तपाईँहरूको लागि हो। फेरि अहिलेको निर्वाचन भनेको राष्ट्रको नीति बनाउन निर्वाचित भएर नेतृत्व लिने नेताहरू जानुहुने हो र उहाँहरूले सुरुबाटै आचार संहिता उल्लङ्घन गर्नुभयो र कानुन मान्दिनँ भन्नुभयो भने उहाँहरू निर्वाचित भएर आउँदाखेरि पनि उहाँहरूले के नीति बनाएर अनि मुलुकलाई एउटा दिशानिर्देश गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले सुरुदेखि नै उहाँहरू आफ्नो अनुशासनको दायराभित्र रहनुभयो, कानुनलाई पूर्ण परिपालन गर्नुभयो भने बल्ल उहाँहरू निर्वाचित भएर यो मुलुकलाई एउटा नीति निर्माण गर्न सक्नुहुन्छ र त्यो नीतिले मुलुकलाई एउटा दिशानिर्देश गर्छ। त्यसो भएको हुनाले सुरुदेखि नै उहाँहरू आचार संहिताको परिधिभित्र, सीमाभित्र, कानुनले तोकेको रेखाभित्र बस्दिनु भने कुनै पनि समस्या हुँदैन भनेर आयोगको तर्फबाट पूर्ण आग्रह गरे। निर्वाचनको दिन नजिकै गइरहेका बेला कतिपय उम्मेदवारहरूबाट आचार संहिता उल्लङ्घनका दर्जनौं उजुरी परेकाले त्यस्ता उजुरीमाथि सूक्ष्म अध्ययन भइरहेको आयोगको भनाइ छ। निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि यसअघि असोज 12 गते नै आचार संहिता लागू गरिसकेको छ। आचार संहितामा राजनीतिक दल, नेता कार्यकर्ता, उम्मेदवार, सञ्चार संस्था, सुरक्षाकर्मी, विभिन्न पेसाकर्मीले पालना गर्नुपर्ने विषय समेटिएका छन्। यति बेला चर्चामा छ लौरो। जसले लौरो पाए उसलाई जित्छु झैँ लागेको छ। आगामी मक्सिर 4 को निर्वाचनमा पनि धेरै उम्मेदवारहरूको चुनाव चिन्ह यही लौरो परेको छ। तर लौरोलाई लिएर थरीथरीका प्रचारबाजी र अड्कलबाजीहरू हुन थालेपछि निर्वाचन आयोगले लौरोको विषयमा थप प्रस्ट्याउने प्रयास गरेको छ। लौरो चुनाव चिन्हलाई लिएर भ्रमको खेती हुन थालेपछि आयोगले मतदातामा गलत सन्देश नजाओस् भन्ने मनसाय राखेको देखिए पनि लौरोवालाहरू भने आफ्नै तालमा छन्। गत स्थानीय तहको निर्वाचनमा बालेन्द्र शाह बालेन र हर्क साम्पाङ राईले यही चुनाव चिन्हबाट लोकप्रिय मत ल्याएर काठमाडौँ र धरानको मेयरमा चुनिएपछि यही लौरो टेकेर धेरैले सांसद हुने सपना पालिरहेका छन्। आगामी मक्सिर 4 गते प्रदेश सभा तथा प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन हुँदैछ। प्रतिनिधि सभा 165 र प्रदेश सभाका 330 सदस्यको निर्वाचनका लागि दलीय आधारमा र स्वतन्त्र गरी देशभर 5636 जना चुनावी मैदानमा छन्। आगामी प्रदेश सरकार र संघीय सरकार गठनको लागि अहिलेको प्रदेश सभा सदस्य तथा प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणामले महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले पनि उम्मेदवार जसरी पनि जित्ने ध्याउनमा छन्। उम्मेदवारहरूले निर्वाचनमा आफू विजयी बन्न विभिन्न हथकण्डा अपनाउने गरेको विगतका निर्वाचनले पनि देखाएको छ। निर्वाचन आयोगले आगामी निर्वाचनमा उम्मेदवार बनेकाहरूको अन्तिम नामावली सार्वजनिक गरी उम्मेदवारलाई चिन्ह समेत प्रदान गरिसकेपछि उम्मेदवार मतदातासँग मत माग्न व्यस्त छन्। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनका क्रममा स्वतन्त्र उम्मेदवारले प्राप्त गरेको चुनाव चिन्ह लौरो यसपटक पनि चर्चामा छ। निर्वाचन आयोगले आइतबार हाम्रो नेपाली पार्टीका विभिन्न उम्मेदवारले आफूलाई स्वतन्त्र उम्मेदवार भन्दै लौरो चिन्हबाट प्रचार प्रसार गरेको विषयमा स्पष्टीकरण सोध्यो। उक्त पार्टी उम्मेदवारले दलीय आबद्धता स्पष्ट नगरी आफू स्वतन्त्र उम्मेदवार रहेको भनी निर्वाचनको स्वच्छता र निष्पक्षतालाई प्रभावित गर्ने र आम मतदातालाई समेत भ्रमित गर्ने कार्यबाट प्रचलित निर्वाचन कानुनको उल्लङ्घन भएको भन्दै 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न पत्रचार गरेको आयोगको भनाइ छ। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 9 को उपदफा 4 बमोजिम दर्ता भएको दलको नाम, झण्डा र चिन्ह अरू कसैले प्रयोग गर्न नपाउने गरी संरक्षण गरिने व्यवस्था रहेको छ। दलले कुनै स्वतन्त्र उम्मेदवारलाई लौरो चिन्हको नाममा प्रचार प्रसार गर्न दिन सक्दैन, न त कुनै स्वतन्त्र उम्मेदवारले आफ्नो निर्वाचन चिन्ह रहेको भनी प्रचार प्रसार नै गर्न पाउँछ। निर्वाचन आयोगमा अनन्त राज घिमिरेको नेतृत्वमा हाम्रो नेपाली पार्टी हानेपा गत असारमा दर्ता भएको पार्टी हो। 22 सदस्यीय टिम सहित आयोगमा दर्ता भएको हाम्रो नेपाली पार्टीले चुनाव चिन्ह लौरो पाएको हो। तर पछिल्लो समय हाम्रो नेपाली पार्टीका विभिन्न उम्मेदवारले आफूहरूलाई स्वतन्त्र उम्मेदवारका रूपमा प्रचार प्रसार गरी मतदातामा भ्रम सिर्जना गरेको भन्दै आयोगले 1 लाख रुपैयाँसम्म जरिवाना किन नगर्ने भनेर 24 घण्टे स्पष्टीकरण सोधेको हो।
आयोगले स्पष्टीकरण सोधेका उम्मेदवारहरू काठमाडौँ क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्यका उम्मेदवार मधुसूदन पाठक, सिराहा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेदवार शिवशंकर यादव, सर्लाही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेदवार वीरवंश बैठा, रूपन्देही क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्यका उम्मेदवार प्रख्यात बन्जाडे, सिराहा क्षेत्र नम्बर 2 क का प्रदेश सभाका उम्मेदवार राजलाल यादव, सिराहा क्षेत्र नम्बर 2 ख का प्रदेश सभाका उम्मेदवार योगेश कुमार सिंह, काठमाडौँ क्षेत्र नम्बर 2 क का प्रदेश सभा सदस्यका उम्मेदवार राजकुमार तिमिल सिन्हा, सुनसरी क्षेत्र नम्बर 1 क प्रदेश सभा सदस्यका उम्मेदवार विजय कालीकोटे, नुवाकोट क्षेत्र नम्बर 1 क का प्रदेश सभा सदस्यका उम्मेदवार दिपेश ढुङ्गाना। निर्वाचन आयोगले यस अघि असोज 7 गते पनि हाम्रो नेपाली पार्टीले स्वतन्त्र उम्मेदवारहरूलाई लौरो चिन्ह बाँड्दै हिँडेको भन्दै उक्त पार्टीलाई 3 दिने स्पष्टीकरण सोधेको थियो। त्यसबेला आयोगमा दर्ता गरेको हाम्रो नेपाली पार्टीलाई प्रदान गरिएको चुनाव चिन्ह लौरो स्वतन्त्र उम्मेदवारहरूको साझा तथा वैकल्पिक चिन्ह भनेर जनमानसमा भ्रम सिर्जना गर्ने कार्य भइरहेको भन्दै आयोगले 3 दिने स्पष्टीकरण सोधेको हो। उम्मेदवार चुनाव चिन्ह लौरोको मोह किन? गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिकामा लौरो चुनाव लिएर स्वतन्त्र उम्मेदवार बनेका बालेन्द्र शाह बालेन र हर्क साम्पाङले जित हात पारे। त्यसबेला यी दुईजना स्वतन्त्र उम्मेदवारले पाएको चुनाव चिन्ह लौरोको विषयले सर्वत्र चर्चाको विषय बन्न पुग्यो, जसका कारण अहिले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यका लागि भइरहेको निर्वाचनमा समेत धेरै जसो स्वतन्त्र उम्मेदवारको नजरमा लौरो चुनाव चिन्ह नै पर्न गयो। गत स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेदवारले प्राप्त गरेको चुनाव चिन्ह लौरो प्रति अहिले उम्मेदवारको मोह बढेको देखिन्छ। निर्वाचन अघि दल तथा दलका नेताहरूले विकास निर्माण र सेवा सुविधाका ठुल्ठुला कुरा गर्छन्, तर चुनावमा जितेर गएपछि ती प्रतिबद्धता भुल्ने गर्छन्। तैपनि जनताको आश भने अझै जीवित छ, किनभने उनीहरूले चिने जानेको प्रतिनिधि नै उही हुन्छ र मत हालेपछि अपनत्वको अधिकार उनीहरूमा जहिले पनि रहने गर्छ। तर सबै उम्मेदवार भने मतदाता जस्तो सोझा र भलो चिताउने कहाँ हुन्छन् र? तैपनि मतदाताहरू उम्मेदवार विरुद्ध बोल्न धक मान्छन्। यही क्रममा काठमाडौँ उपत्यकाका केही मतदाताहरूसँग हामीले सोधेका थियौँ, तपाईहरूको मुद्दा र समस्याको सम्बोधन कतिको भयो? जवाफ उनीहरूकै शब्दमा। यो भन्दा अगाडिको चाहिँ प्रतिनिधि सभामा पनि उम्मेदवारहरू हुनुहुन्थ्यो यहाँबाट, प्रदेश सभाबाट पनि, हैन? अनि तपाईहरुले चाहिँ जुन मागहरू राख्नु भएको थियो त्यो मागहरूको चाहिँ सम्बोधन भएको थियो कि थिएन? अब हाम्रो मागहरूको सम्बोधन भने शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगार, हैन, त्योहरू चाहिँ सबै राम्रै तरिकाले भएको छ, हैन? अब खानेपानी पनि ठाउँ ठाउँमा खानेपानीको तपाईको बोरिङ गरेर हुन्छ कि मूलबाट ल्याएर हुन्छ कि कसरी हुन्छ, बोरिङ अब ट्याङ्की बनाएर, हैन? हाम्रो मागहरू चाहिँ धेरै पुरा भएको छ, अझै अलिअलि हुन बाँकी छ। 2047 सालदेखि चाहिँ पटक पटक नेमकिपा र काङ्ग्रेस, नेमकिपा 2 पटक र काङ्ग्रेस यस क्षेत्रमा 3 पटक आयो। उनीहरूले चाहिँ आफ्नो घर वरिपरि बाहेक केही पनि बनाएनन्, आफ्नो घरको पर्खाल बाहेक केही पनि बनाएनन् र क्षेत्र नम्बर 2 लगायत अर्को क्षेत्र नम्बर 1 र काभ्रे जिल्लाको लागि पनि धेरै योगदान पुर्याउनु भएको छ। उहाँ आएपछि बाटोघाटो, पुल, पक्की पुल, कुलो चाहिँ यस्तो यो उहरू भनौँ न, यो करिडोर, हनुमन्ते करिडोर, सबै मनोहरा करिडोर एकदम राम्रोसँगले बनाउनु भएको छ। अब उहाँ आएपछि अब यसपालि पनि उहाँ नै उठ्नु भएको छ। अब उहाँकै लागि हामीले चाहिँ धेरै योगदान गर्नुपर्ने छ। हजुर, धेरै जसो यो पूर्वाधारको कामहरू चाहिँ भएको जस्तो कुरा गर्नुभयो हजुरले, हैन? त्यो भन्दा बाहेक चाहिँ अरू शिक्षा, स्वास्थ्यहरूमा पनि त्यस्तो केही मागहरू छन् कि तपाईहरुको केही छ? शिक्षामा भन्नुहुन्छ भनेदेखि अब यहाँ सरकारी स्कुलहरूमा पनि धेरै योगदान गर्नुभएको छ। भूकम्प पछाडि धेरै अब यही नजिकै भैरवी स्कुल छ, भैरवी स्कुल पनि भूकम्पले भत्किएको थियो, त्यो पनि बनाउनु भएको छ। अब त्यस्तै त्यहाँ तल किबाचोक भन्ने ठाउँमा तपाईको ज्योति माध्यमिक विद्यालय पनि त्यस्तै थियो, त्यो पनि त्यस्तै बनाउनु भएको छ। अब मठ मन्दिरहरू सबै
एकदम राम्रो बनाउँ। ती मागहरूमा चाहिँ अहिले पनि अब यो माग चाहिँ उठिदिइहालोस्, अबको आउने प्रतिनिधि सभाको सांसदहरूले चाहिँ यो माग चाहिँ सम्बोधन गरिहालोस् भन्ने खालको चाहिँ के समस्या र मागहरू चाहिँ के छन्? अब बाटो एक थरी भयो, अब सहायक बाटोहरू बाँकी छ। सहायक बाटोहरू पनि छिट्टै सम्पन्न हुन्छ होला। अब खानेपानी अब ठाउँ नपुगेका ठाउँमा खानेपानी पुर्याउनुहुन्छ हैन। अब यस्तै यहाँ सानो एउटा कुरा पनि आइरहेको थियो मलाई चाहिँ यो उसबाट यो तल हर्षचोकमा पानी पुगेन भन्ने, उहाँ पनि पानी पुर्याउनुहुन्छ जस्तो लाग्छ मेरो विचारमा हैन। खासै धेरै त छैन। अब त्यहाँ किबाचोकबाट हुन्छ कि गाम्चाबाट हुन्छ कि कुन साइडबाट हुन्छ, अब त्यहाँ पनि पानी पुर्याउनुहुन्छ। योभन्दा अरू केही माग छन् कि तपाईँहरूको अबको प्रतिनिधि सभामा चाहिँ यो तपाईँको प्रतिनिधिहरूले चाहिँ उठाओस् भन्ने खालको, अनि त्यही मान्छेलाई चाहिँ हामी भोट दिन्छौँ भन्ने खालको? अब मेन भनेकै त्यही हो। अब शिक्षा, स्वास्थ्य, बेरोजगारीलाई रोजगार हैन। अब नेपाली दाजुभाइहरू विदेशी नपरोस्। अबको प्रतिनिधि सभामा उठ्ने सांसदहरूबाट उहाँहरूको अपेक्षा के छ र यसभन्दा अघिका चुनावमा उहाँहरूले उठाएका मागहरू पुरा भए कि भएनन्? हजुर, तपाईँको नाम? धन्यवाद। हामीले खोजे जस्तो नेता पाएको छौँ हामीले। हाम्रो गुन्डुमा चाहिँ भन्नुपर्दा विकासको मुहार फुटेको छ। तपाईँको बाटोघाटोदेखि लिएर खानेपानी सबै राम्रो सुविधा छ हामी कहाँ। नेताहरूले जे होस् प्रगति गरेकै छन् बाटोघाटोको लागि। अब अहिले हाम्रो भनेको अब समग्र अब गोरेटो बाटोहरूलाई पनि हैन तपाईँको फराकिलो पार्ने हिसाबले जानुपर्ने देखेका छौँ अब हामीले गुन्डुमा। त्यही हो, अरू छैन। अरू केही त्यस्तो समस्याहरू अब यो चाहिँ माग उठिहालोस् भन्ने खालको त्यस्तो केही छ? अब समस्या भने एउटा हाम्रो गुन्डुमा चाहिँ ढलको समस्या छ। ढलको लागि चाहिँ केही पहल होस् भन्ने हामीले आश गरेका छौँ। अनि जति पनि यत्रो चुनावहरू भयो नि त, त्योबाट चाहिँ मागहरू तपाईँहरूको सम्बोधन भयो कि भएन, के कस्तो भयो त? पहिला हाम्रो मागहरू गुन्डुको अरू समग्रमा हेर्दा गुन्डुको हिसाबमा चाहिँ राम्रो भएको छ। मागहरू हाम्रो सुनवाई भएको छ। जस्तै के माग भन्न सकिन्छ? के होला? यो भन्नुभएको थियो, अनि यो चाहिँ हाम्रो पुरा भयो, यो चाहिँ बाँकी छ भन्ने टाइप? हामीले चाहिँ खानेपानी, सडक, शिक्षामा बढी जोड दिएका थियौँ। समग्रमा त्यो राम्रै प्रगति भइरहेछ। अहिले सामुदायिक विद्यालयहरू पनि निजी भन्दा कम भएका छैनन्। बाटोघाटो पनि राम्रै हिसाबले निर्माण भइरहेका छन्। खानेपानीको पनि घर घरमा अहिले मिटरवाला धारा जडान भएका छन्। हामीले उठाएका प्रायःजसो माग पुरा भएका छन्। अब अहिले गर्नुपर्ने चाहिँ के छ भने पहिलाको माग पुरा भइगयो। अब अहिले भइरहेका कामहरू चाहिँ के छ भने विद्यालय, सामुदायिक विद्यालय छन्, त्यसलाई चाहिँ अब उच्च मावि अनि खानपानलाई एकीकृत रूपमा अगाडि बढाउँदै सबै घरधुरीहरूमा मिटरवाला वा व्यक्तिगत धारालाई राम्रो सफा शुद्ध पानीको व्यवस्था गर्नु पर्यो। मठ मन्दिरहरूलाई सरसफाइ लगायत यो सार्वजनिक जग्गाहरूलाई यो सरकारले राम्रो व्यवस्थापन गर्ने, पार्क बनाउने त्यो ध्यान जाओस् हाम्रो प्रतिनिधि सभामा उठ्ने सदस्यहरूको। अनि अब भइरहेको गोरेटो बाटोहरूलाई अलि ठुलो फराकिलो बाटो बनाओस्, यस्तै हो। अनि अहिले चाहिँ तपाईँहरूको जुन चुनाव आइरहेको छ त्यसमा चाहिँ अबको जुन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँहरूको कुन कुन माग चाहिँ सम्बोधन गरोस् भन्ने जस्तो लाग्छ कि त्यो चाहिँ यो समस्या छ, यो चाहिँ सम्बोधन हुन जरुरी छ जस्तो लाग्छ? अब सुरुमा त शिक्षामा चाहिँ के भने यहाँ भएको सामुदायिक विद्यालयमा चाहिँ उच्च शिक्षा लिनको लागि भक्तपुरसम्म नगरपालिका यहाँ ओडामा भएको व्यक्ति ओडामै उच्च शिक्षा लिन पाओस् एक। अनि प्रत्येक घरमा चाहिँ शुद्ध पानीको व्यवस्था 24 घन्टा भएको राम्रो अझ। अनि ढलको राम्रो निकास होस् सबै ठाउँमा। माग सम्बोधन भएअनुसार चाहिँ हाम्रो राम्रै विकास गरेको छ। बाटोघाटो, अब पानीको व्यवस्था, धाराको, बत्तीको हैन सबै राम्रै गरिरहेको छ अहिलेसम्मको चाहिँ हामीले देखाएको। स्कुलको यताउति सबै राम्रो गरिरहेको छ अहिलेसम्मलाई। अब पछि हुनेवाला पनि राम्रै गर्दै जाला भन्ने हामीले विश्वास लिएका छौँ। त्यही नेता हाम्रो चाहिँ गाउँको नेता
गाउँमै फेरि चाहिँ जितेर आओस्, फेरि अहिलेको भन्दा डबल राम्रो विकास गरोस् भन्ने हामी चाहना गर्छौँ। अनि अहिले चाहिँ यो चाहिँ समस्या छ हाम्रो गाउँठाउँमा होइन, यही चाहिँ समस्या चाहिँ हामीले उठाउनुपर्छ, अबको चाहिँ यो माग सम्बोधन हुनुपर्छ, समाधान हुनुपर्ने छ भन्ने खालको समस्याहरू चाहिँ के छ? अब अहिले अझै पनि स्कुलहरूमा चाहिँ अझै अहिलेको भन्दा चाहिँ राम्रो प्रगति होस् होइन। अब निजी विद्यालय चाहिँ जस्तो चाहिँ यो बोर्डिङहरू भन्दा राम्रै छ सरकारी स्कुल अहिले हामीहरूको। अब सरकारीमा पढ्ने चाहिँ बोर्डिङको भन्दा कमले चाहिँ पढेका छैनन्। राम्रै विकास चाहिँ हाम्रो यहाँ पढाउने पनि हाम्रो स्थानीय मान्छेहरू पनि छ, अरूबाट पनि आइरहेको छ, तिनीहरूले राम्रै पढाइरहेको छ। अहिले चाहिँ हामी देख्न सक्छौँ यहाँ चाहिँ धेरै त्यो खेतीपाती पनि गर्नुहुन्छ, जुन चाहिँ तरकारी खेती, फुल खेती हामी देखिरहेछौँ होइन। अनि त्यो चाहिँ तपाईँहरूको के यस्तोलाई चाहिँ बजारीकरण भएको छ कि छैन, के छ समस्या? हाम्रो बजारीकरण भइरहेको छ। हामीहरू आफू पनि सकेसम्म हामी पनि बजारमै लगेर पनि बेच्छौँ होइन। अब बजारमा लगेर बेच्नुभन्दा पनि बाहिरबाट बढी चाहिँ यस्तो चाडबाडको बेलामा बाहिरबाट बढी चाहिँ फुल माग भएअनुसार उनीहरू मागको रूपमा चाहिँ नि आफै माग गर्न आउँछन्, आफै जुन बढी हामीले भन्दा पनि उनीहरू आफै बढी किन्न आउँछन् त्यहाँ तपाईँको। भनेपछि धेरै राम्रो छ। हजुर, अहिलेसम्मलाई चाहिँ नि राम्रै छ भन्नु पऱ्यो। बाहिरबाट भएको देखावटीमा पनि हाम्रो यो ठाउँलाई धेरै मान्छेले राम्रै मानेका छन्। समस्या जुन मागहरू छ त्यो चाहिँ सम्बोधन भयो कि भएन? भएको छ त्यो राम्रो भइरहेको छ अहिलेसम्म त। हामीले उ गरेको ठाउँमा सबै राम्रो भइरहेको। के माग, हजुर के माग गर्नु भयो र के सम्बोधन भयो? यही बाटो पानी त्यही हो त्यस्तै हो। अबकोमा चाहिँ यो समस्या छ अनि यो चाहिँ हामीले समाधान होस् जस्तो चाहिँ के लाग्छ? अब अहिले नै अब हामीले दिया मान्छेलाई राम्रोसँग जितोस्, राम्रो हुन्छ भन्ने हाम्रो मनमा चाहिँ त्यो छ। राम्रो गरिरहेको छ, अहिले जित्नेले नै हामीलाई राम्रै गरिरहेको छ होइन। अब अहिले नै राम्रै होस् भनेर हामीले त्यो राम्रो भन्नाले चाहिँ के कस्तो राम्रो गर्नु भएको छ? अब यो बाटो बनाउने, पानी यता अब हामीले भन्यो भने यसो परेको बेला यसो गरिदिनुहोस् भन्दा मान्ने त्यही हो त्यही हो। के समस्या छ त यहाँ? अनि अबको जुन चाहिँ प्रतिनिधि छ उहाँहरूले चाहिँ माथि सम्बोधन होस् भन्ने खालको समस्याहरू के छ? अहिले त अब हामीलाई त राम्रै छ भन्ने उमा आएको छ। अहिले उठ्नेलाई चाहिँ नि राम्रै हुन्छ भन्ने सम्झना चाहिँ छ हाम्रो, सबैलाई भनेर गरेर त्यही हो। अरू के छ हजुरलाई भन्नु मन लागेको? अबको नेताहरू चाहिँ यस्तो हुनुपर्छ, अबको नेताहरूले त हामीले भने त नमानिकन भने यस्तो गरौँ न त भन्यो भने मान्ने खाललाई त्यस्तोलाई दिने भयो हामीले नि होइन। त्यही हो। ठिकै लाग्छ अबको उठेको मान्छेहरू चाहिँ ठिक छ भने? ठिकै छ हामीलाई त अहिले उठ्नेलाई चाहिँ ठिकै छ। हस्, धन्यवाद। पहिलाको भन्दा अहिले धेरै नै विकास गरेको छ होइन। बाटोहरू बन्यो, पुलहरू बनाइदिएको छ, जे होस् राम्रै गरेछ। भन्नाले के भन्न सकिन्छ त यो काम गरेछ भनेर? अब त्यति त हामीलाई थाहा भएन, अब त्यो हामीलाई थाहा भएको होइन। यो बाटो कुलो हामीले जे माग गऱ्यो त्यही चाहिँ नि काम गरिदिएछ अहिले। अब पनि प्रतिनिधि सभाको चुनाव त आइरहेछ, अनि त्यो चुनावमा चाहिँ तपाईँले यहाँबाट जो उठ्नु भएको छ उम्मेदवारहरू, उहाँहरूले चाहिँ यो समस्या छ, हाम्रो चाहिँ यो माग चाहिँ सम्बोधन होस् भन्ने हिसाबले चाहिँ के कस्तो छ? अहिलेसम्म त्यो हामीले चाहिँ सोचेको छैन, अब हेर्दै जाउँ के हुन्छ त्यही हो। पहिला चाहिँ मतलब जुन समस्या थियो समाधान भयो त? अहिलेसम्मलाई भएको छ, राम्रै भइरहेछ। अहिलेसम्म राम्रो काम गरेका छन्, जे भने नि बनाइदिएको छ, गरेका छन् नै। अर्कोलाई अधर्म बोल्नुहुन्न होइन। बाटो सफा गरिदिए, पार्टी देउता मन्दिर गर्दैछन्। यो हाम्रो क्षेत्र नम्बर 1 को चाहिँ सांसदले चाहिँ सबै माग पुरा गरिरहेछ। अहिले नगरपालिका पनि चाहिँ त्यस्तै गरिरहेछ। उनीहरूले चाहिँ योजना के हामीलाई चाहिँ के सुनाएको छ त्यो सबै गरिरहेछ। जस्तै गर्यो भन्दाखेरि चाहिँ ठ्याक्कै भन्न सकिन्छ कि उनीहरूले चाहिँ हाम्रो चाहिँ यो समस्या थियो, यो चाहिँ समाधान भयो भनेर के भन्न सकिन्छ? अब समाधान भन्नाले चाहिँ हाम्रो चाहिँ यो पुरातात्विक भयो होइन, त्यो सबै चाहिँ उनीहरूले चाहिँ बनाइरहेछ। माग हामीहरूको छ, तर हामीहरूले चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो यस्तो समस्या छ भनेर चाहिँ गएको छैन, त्यही मात्रै हो। के समस्या छ त? हाम्रो यो माटोको काम गर्ने प्रजातिहरूको चाहिँ समस्या भन्ने नै चाहिँ माटो नै हो। अहिले हामीले चाहिँ पहिले चाहिँ हामी चाहिँ त्यहाँ यो खापी भन्ने ठाउँमा माटो लिन जान्थे। अहिले चाहिँ प्लानिङ भएर चाहिँ माटो लिन दिँदैन। अब हामीहरूले चाहिँ साकुबाट किन्ने गरेको छु, त्यही हो।
भनेपछि माटोको त एकदमै धेरै समस्या रहेछ त यसको लागि चाहिँ के गर्नु पर्ला अब यो हाम्रो 40 स्क्वायर चाहिँ टुरिस्ट एरिया भयो मेन त चाहिँ यहाँ चाहिँ यो पारो कसरी बनाउँछ भनेर चाहिँ टुरिस्टहरू हेर्न आउँछ अब माटो नभएपछि विकल्प नै छैन अब हामी सोचिराखेको छौँ नगरपालिकामा गएर चाहिँ एकचोटि निवेदन हालेर केही हुन्छ कि भनेर चाहिँ सोचिरहेको छु हामीहरू सल्लाह गरिरहेको छु हजुर माटोभन्दा अरू केही समस्या केही देखिएको छ तपाईँहरूको यही एरियामा पनि बस्ने ठाउँमा पनि अब माटो पछि चाहिँ यो भट्टी सम्बन्धी नै हो यो पारो पोल्ने भट्टी सम्बन्धी अब हामीहरूलाई चाहिँ यो इलेक्ट्रिक थ्री पेज दिएर चाहिँ भट्टी बनाइदियो भने चाहिँ अलिकति सजिलो हुन्छ अब यो दाउरा त चाहिँ अब यो भुइँचालोले गर्दा मात्रै अलि सस्तो भएको हो अब भुइँचालो सकेपछि सकियो अब चाहिँ दाउरा पनि सकिन लागिसक्यो अब पछि चाहिँ समस्यै हुन्छ अब रूपन्देहीको सम्मरीमाई गाउँपालिकाका स्थानीयहरूले माछापुच्छ्रे बैंकमा नगद जम्मा गरेपछि ढुक्क थिए उनीहरूको हातमा जम्मा गरेको भौचर थियो जब नगद निकाल्न बैंक गए उनीहरूको खातामा पैसा नै थिएन क वर्गको बैंकबाट यस्तो ठगी होला भन्ने उनीहरूको कल्पना समेत गरेका थिएनन् यता बैंकले भने उक्त रकम जम्मा नहुनुमा आफ्नो गल्ती नभएको दावी गरेको छ उसले स्थानीय एजेन्टकै कारण बदनामी हुनु परेको पनि प्रश्न पार्न खोजेको छ बैंकले बदमाशी गर्ने एजेन्ट विरुद्ध प्रहरीमा उजुरी गरेको र बैंकले स्थानीयहरूलाई साथ दिन पनि आग्रह गरेको छ तर आइतबार अर्थ न्यूजको न्यूज इनसाइडमा प्रसारित रिपोर्टमा बैंकको रूपन्देही रौनीअवा शाखाका व्यवस्थापक सिकन्दर ठाकुरले आफ्नो गल्तीले रकमको दुरुपयोग भएको सहजै स्वीकार गरेका छन् उनले आफूले नक्कली छाप बनाएको र कुनै भौचरमा बैंकको आधिकारिक छाप त कुनैमा नक्कली छाप लगाउने गरेको पनि बिना हिचकिचाहट स्वीकार गरेका थिए यता बैंकका एजेन्ट निरञ्जन पाठकले बैंकको गल्तीले नै सेवाग्राहीको रकम गायब पारिएको दावी गरेका छन् तर यता बैंकको केन्द्रीय कार्यालयले भने रकम एजेन्टकै कारण तलमाथि भएको जिकिर गर्दै बैंकको कुनै पनि दोष नरहेको बताएको छ रूपन्देहीको समरीमाई गाउँपालिकाका करिब 1000 स्थानीयहरू माछापुच्छ्रे बैंकका एजेन्टबाट ठगिएको घटना सार्वजनिक भएपछि यसको वास्तविकता बुझ्न हामी माछापुच्छ्रे बैंक लाजिमपाटमा आइरहेका छौँ यहाँ हुनुहुन्छ बैंकका प्रवक्ता सुनिल खतिवडा सर तपाईँलाई अर्थ न्युजमा स्वागत छ हजुर धन्यवाद यो समरीमाई गाउँपालिकाका स्थानीयहरू स्थानीय एजेन्टबाट ठगिएको भन्ने घटना सार्वजनिक भएको छ बैंकमा यस विषयको के रिपोर्टिङ छ यहाँलाई अलिकति मैले प्रश्न पारौँ यो चाहिँ के भने नेपाल राष्ट्र बैंकको जुन निर्देशन अन्तर्गत रहेर हामीले के गर्छौँ भन्दाखेरि चाहिँ गाउँ गाउँमा जहाँनिर ब्याङ्किङ पहुँच पुगेको छैन अथवा ब्याङ्क टाढा छ होइन त्यस्तो चाहिँ नि दुर्गम ठाउँहरूमा हामीले त्यहाँको जनतालाई सहज होस् भन्ने उद्देश्यले त्यहाँनिर सानो सानो कारोबार गर्नलाई बचत गर्नको लागि चाहिँ सहज होस् भन्ने उद्देश्यले हामीले के गर्छौँ भन्दाखेरि त्यहाँबाट स्थानीय कुनै एउटाजना चाहिँ योग्य व्यक्तिलाई हामीले चाहिँ छानेर हाम्रो ब्याङ्कको लागि चाहिँ एजेन्ट नियुक्त गर्छौँ र त्यसपछि हामीले त्यहाँलाई उहाँलाई चाहिँ एउटा डिभाइस प्रदान गर्छौँ र जुन डिभाइसबाट चाहिँ कारोबारहरू गर्न चाहिँ सकिन्छ सानो लिमिटेड साना साना साइजको चाहिँ कारोबारहरू गर्न सकिन्छ त्यसको लागि हामीले ग्राहकहरूलाई चाहिँ एउटा कार्ड दिएका हुन्छौँ र कार्ड स्वाइप गरेर र चाहिँ सँगसँगै एउटा यो औँठा छाप पनि प्रयोग गरेर त्यहाँनिर चाहिँ जम्मा गर्ने अथवा त्यहाँबाट रकम निकाल्ने यो खालको कारोबारहरू गर्न सकिन्छ र त्यो कारोबार गर्दाखेरि चाहिँ त्यो कारोबार सम्पन्न भएको चाहिँ त्यहाँबाट एउटा भोइस म्यासेज पनि आउँछ नेपालीमै र सँगसँगै चाहिँ त्यसबाट चाहिँ एउटा स्लिप पनि आउँछ त्यो स्लिपले चाहिँ त्यो कारोबार सम्पन्न भएको चाहिँ पुष्टि गर्दछ अब तपाईँले भन्नुभएको यो जुन सम्मरी माईको केसमा चाहिँ के हो भने झन्डै चाहिँ हामीले 5 वर्ष अगाडि हामीले स्थापना गरेको एउटा चाहिँ त्यो शाखा रहित सेवा हो त्यो चाहिँ नि निकै लामो समयसम्म त्यो सेवा त्यहाँले चाहिँ धेरै मैले भने जस्तै हजारौँ चाहिँ त्यहाँको स्थानीयहरूलाई चाहिँ ब्याङ्किङ सेवाहरू चाहिँ सहज रूपमा चाहिँ उपलब्ध गराइरहेको अवस्था थियो र हाम्रो नियमित अनुगमनको क्रममा हामीले गएको चाहिँ नि जेठतिर चाहिँ हामीले अनुगमनको क्रममा केही कैफियतहरू देख्यौँ त्यो चाहिँ त्यो शाखा रहित सेवा चाहिँ नि अलिकति हामीले चाहिँ हाम्रो गाइडलाइन अनुसार चाहिँ नि हाम्रो नियमअनुसार नचलेको कि भन्ने खालको चाहिँ हामीलाई चाहिँ शङ्का भएपछि हामीले तुरुन्त त्यो शाखा रहित ब्याङ्किङ सेवा चाहिँ हामीले सञ्चालन गऱ्यौँ र हामीलाई चाहिँ नि केही त्यसरी चाहिँ रकमहरू चाहिँ अपचलन भएको हो कि भन्ने खालको चाहिँ नि आशंकाहरू भइसकेपछि हामीले पुलिसलाई चाहिँ त्यसको चाहिँ जानकारी गरायौँ त्यो पुलिस प्रहरीमा चाहिँ हामीले त्यहाँ स्थानीय प्रहरीमा उजुरी पनि गरेका छौँ
र अब अहिले चाहिँ नि तपाईँले भने जस्तो चाहिँ नि अब त्यहाँनिर चाहिँ त्यहाँ हजारौँ ग्राहकहरूले त्यहाँबाट चाहिँ सेवा लिइराख्नु भएको कुरा चाहिँ नि सही हो। तर अब त्यहाँनिर चाहिँ नि के कति चाहिँ नि त्यहाँको ग्राहकहरूको के कति रकमहरू चाहिँ नि हिनामिना गरिएको छ भन्ने कुराहरूको चाहिँ नि ठ्याक्कै चाहिँ नि त्यो चाहिँ त्यो फिगरहरू चाहिँ नि आइसकेको अवस्था चाहिँ अहिले होइन। त्यसको लागि चाहिँ हामीले जुन प्रहरीमा चाहिँ नि उजुरी दिएका छौँ यो चाहिँ कस्तो भने ब्याङ्किङ सिस्टम प्रयोग नगरिकन होइन, हाम्रो जुन चाहिँ नि ब्याङ्किङ सिस्टम हुन्छ, जुन हाम्रो उहाँ र हाम्रो बिचमा जुन कन्ट्र्याक्ट छ त्यो फलो नगरिकन होइन, उहाँले चाहिँ नि ब्याङ्कलाई चाहिँ नि बाइपास गरेर व्यक्तिगत रूपमा हैसियतमा उहाँले त्यहाँको व्यक्तिहरूसँग चाहिँ कारोबार गरेको जस्तो चाहिँ नि देखिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ के छ, ब्याङ्किङ सिस्टमभन्दा बाहिर कारोबार भएको चाहिँ हिसाबले हामीले चाहिँ स्वयं रूपले चाहिँ प्रहरीलाई जानकारी गराएका छौँ र हामीले हालै चाहिँ एउटा विज्ञप्ति पनि जारी गरेका छौँ र विभिन्न मिडियाहरूबाट पनि हामीले आह्वान गरेका छौँ कसको चाहिँ के कति रकमहरू चाहिँ उक्त एजेन्टले चाहिँ नि हिनामिना गर्नुभएको छ, तपाईँहरू चाहिँ आउनुहोस् होइन, प्रहरीमा चाहिँ हामीले उजुरी गरिसकेका छौँ, तपाईँ प्रहरीमा चाहिँ सम्पर्क गर्नुहोस् र त्यहाँबाट चाहिँ प्रहरीले अनुसन्धान गरेर यसलाई चाहिँ यसलाई असुल उपरको चाहिँ प्रक्रियामा चाहिँ अगाडि बढ्छ भनेर हामीले चाहिँ जानकारी गराएका छौँ। तर त्यहाँ चाहिँ बैंकको छाप पनि लगाइएको होइन, लोगो पनि भएको अथवा आधिकारिकता जस्तो देखिने प्रमाणपत्र रसिदहरू दिइएको छ भनिएको छ। त्यस्तो रसिद दिएर पनि कारोबार गर्दा ब्याङ्किङ च्यानलमा पैसा नहुनु भने त दुःखद विषय हो अथवा ब्याङ्किङ यो मुद्रा अपचलनको विषय पनि हो। यसमा मैले यहाँलाई फेरि पनि प्रश्न गरौँ, त्यो चाहिँ नि जुन डिपोजिट भाउचर जुन त्यहाँ प्रयोग भएको छ, डिपोजिट भाउचर भनेको विशुद्ध चाहिँ नि ब्याङ्कको काउन्टरमा मात्रै प्रयोग हुने चाहिँ नि डकुमेन्ट हो र यो डकुमेन्ट चाहिँ तपाईँले ब्याङ्कमा जुनसुकै शाखाहरूमा पनि एकदम फ्रिली ओपनली चाहिँ नि तपाईँले चाहिँ नि प्राप्त गर्न सक्ने चाहिँ नि डकुमेन्ट हो, जसले पनि चाहिँ तपाईँको डिपोजिट भाउचर लिएर जान सक्छ र चाहिँ नि जुनसुकै शाखामा गएर पनि त्यो डकुमेन्ट बुझाएर चाहिँ तपाईँले रकमहरू जम्मा गर्न सकिन्छ। अब यो चाहिँ मैले अघि नै यहाँलाई मैले प्रश्न पारेँ, यो चाहिँ शाखारहित ब्याङ्किङ सेवा भनेको चाहिँ नि ब्याङ्कको काउन्टर होइन, त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ त्यो डिपोजिट भाउचरहरूको प्रयोग बिल्कुलै हुँदैन होइन। त्यहाँनिर चाहिँ मैले अघि यहाँलाई प्रश्न पारेँ, त्यहाँ चाहिँ हामीले एउटा डिभाइस हुन्छ, त्यो डिभाइसमा चाहिँ के हुन्छ भने एउटा कार्ड र चाहिँ तपाईँको चाहिँ औँठा छाप प्रयोग गरेर चाहिँ त्यहाँ चाहिँ कारोबार हुन्छ र त्यही डिभाइसबाट चाहिँ एउटा चाहिँ रसिद चाहिँ नि प्रिन्ट हुन्छ, त्यही रसिदले चाहिँ कारोबार सम्पन्न भएको चाहिँ प्रमाणको रूपमा चाहिँ काम गर्छ। अब यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ होइन, अब ब्याङ्कको चाहिँ सबै नियम कानुनहरू चाहिँ लाई चाहिँ व्यवस्था गरेर ब्याङ्कको चाहिँ कन्ट्र्याक्टलाई व्यवस्था गरेर त्यो एजेन्टले चाहिँ के गरेको देखिन्छ भन्दाखेरि चाहिँ ब्याङ्कबाट चाहिँ त्यस्तो चाहिँ डिपोजिट भाउचरहरू लिएर आएर डिपोजिट भाउचरको दुरुपयोग गरेको देखिन्छ। तपाईँले छापको कुरा गर्नुभयो, छाप पनि हामीले प्रदान गरेको छाप होइन, उहाँले नै चाहिँ त्यस्तो कृत्य छाप बनाउनु भएको छ होइन र ब्याङ्कको डिपोजिट भाउचर चाहिँ प्रयोग गरेर चाहिँ अलिकति त्यसको चाहिँ दुरुपयोगहरू चाहिँ गरेको जस्तो चाहिँ हाम्रो देख्छौँ। एउटा त्यो एजेन्ट निरञ्जन पाठक भन्ने रहेछन् होइन, त्यहाँको निरञ्जन पाठकले चाहिँ के भनेका छन् भने हामीसँगैको कुराकानीमा पनि हामीले खाएको हो सिधै त्यो तरिकाको कुरा गरिरहेका छन्, सरासर हामीले चाहिँ जनता स्थानीयहरूलाई चाहिँ यो पैसाहरू चलाएको हो भन्ने जस्तो कुराहरू गरिरहेका छन्। यसरी खुलेआम कारोबार गर्ने अथवा खुलेआम चाहिँ जनताको पैसा खाइदिए भन्नेलाई चाहिँ तपाईँहरूले किन नियमन गर्न नसक्नु भएको अथवा कारबाही समयमा किन नगर्नु भएको? होइन, हामीले यसको लागि चाहिँ आवश्यक कारवाही गरेका छौँ। जुन बेला चाहिँ उहाँले तपाईँले पहिला भन्नुभएको कुरा चाहिँ उहाँहरूले एजेन्टले चाहिँ के गर्नुभएको छ भन्दा सार्वजनिक रूपमै चाहिँ उहाँको चाहिँ त्यो उहाँले चाहिँ स्वीकार गर्नुभएको छ उहाँले आफ्नो गल्ती र उहाँले चाहिँ आफ्नो त्यो के कति रकम चाहिँ उहाँले लिनुभएको छ, ब्याङ्किङ च्यानलमा प्रविष्ट गराउनु भएको छैन, त्यो रकमहरू चाहिँ उहाँले चाहिँ फिर्ता गर्ने चाहिँ कमिटमेन्टहरू पनि गरेको हामीले सुन्यौँ। अब यो सम्बन्धमा चाहिँ जब हाम्रो अनुगमनले चाहिँ अलिकति अनियमितता चाहिँ भेटिसकेपछि हामीले तुरुन्त चाहिँ त्यो हामीले यो चाहिँ के हुन्छ भने ब्याङ्किङभन्दा बाहिरको चाहिँ यो विषय भएको कारणले गर्दाखेरि ब्याङ्किङभन्दा बाहिर गरिएको ठगीको रूपमा हामीले लिएका छौँ र त्यो उहाँले चाहिँ व्यक्तिगत हैसियतमा चाहिँ उहाँले ठगी गर्नुभएको हुनाले हामीले प्रहरीमा उजुरी गरेका छौँ र प्रहरीमा हामीले चाहिँ सम्पूर्ण विवरणहरू चाहिँ हामीले बुझाइसकेको हुनाले चाहिँ अब पीडित पक्ष र चाहिँ उसको बिचमा चाहिँ के कस्तो चाहिँ कतिको कारोबार भएको छ, के कति रकम हिनामिना गरेको छ, त्यो चाहिँ पीडित पक्षसँग चाहिँ अनुसन्धान गरेर चाहिँ त्यो असुल उपर गर्ने चाहिँ अब यो चाहिँ प्रहरीको चाहिँ जिम्मामा गएको छ। पैसा पाउँछन् त पीडितले? पक्कै पनि यसमा चाहिँ पाउनुपर्छ भन्ने चाहिँ पाउनु नै पर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो होइन। अब यसमा चाहिँ र ब्याङ्कले पनि चाहिँ उहाँको चाहिँ रकम असुल उपर गराउनको लागि चाहिँ के कस्तो चाहिँ सहयोगहरू गर्नुपर्ने हुन्छ होइन, त्यसको लागि चाहिँ हामी एकदम तदारुकताका साथ चाहिँ सहयोग गर्नलाई तत्पर छौँ। यो घटनाले चाहिँ के पनि गर्छ भने गाउँ तथा विभिन्न होइन ब्याङ्किङ च्यानल नपुगेको क्षेत्रमा चाहिँ तपाईँहरूले खटाएका एजेन्टहरूले न त्यस्तै गरी अरू काम गरिरहेका छन् कि भन्ने एउटा लेसन पनि एउटा पाठ पनि पढाएको छ। यसबाट चाहिँ तपाईँहरू कतिको सजग हुनुभयो त?
पक्कै पनि हामीले चाहिँ नि अब देशैभर विभिन्न ठाउँमा हामीले चाहिँ नि यस्ता चाहिँ नि एजेन्टहरू नियुक्त गरेर चाहिँ हामीले यस्तो सानसानो कारोबारहरू हामीले गरिरहेका छौँ होइन। र हाम्रो एउटा चाहिँ नियमनको चाहिँ नि एउटा चाहिँ रेगुलर चाहिँ इन्सपेक्सनको चाहिँ नि हामी कहाँ व्यवस्था पनि छ होइन। त्यसलाई अबको दिनमा चाहिँ नि हामीले चाहिँ एउटा कुरा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ यो नियमनलाई चाहिँ अझै चाहिँ हामीले चाहिँ सशक्त बनाएर लिएर जानुपर्ने होइन। र सँगसँगै चाहिँ अर्को के देखिन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ स्थानीयहरूमा चाहिँ हामीले बेला बेलामा हामीले चाहिँ यस्तो साक्षरताको कार्यक्रमहरू पनि लिएर गइरहेका थियौँ होइन। साक्षरताको कार्यक्रमहरू लिएर जाँदै पनि होइन यत्रो वर्षसम्म चाहिँ नि तपाईँको त्यो चाहिँ औपचारिक माध्यमबाटै कारोबार हुँदै पनि चाहिँ नि अचानक चाहिँ के भएको देखिन्छ त भन्दाखेरि एजेन्टले चाहिँ नि त्यहाँको चाहिँ नि ग्राहकहरूलाई चाहिँ विश्वासमा लिएर होइन चाहिँ नि त्योभन्दा बाहिर गरे पनि यो चाहिँ तपाईँको चाहिँ नि हामी सुरक्षित हुन्छ भन्ने खालको मेसेजहरू दिएर उसले विश्वासमा लिएर चाहिँ ठगी गरेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि यसले चाहिँ यो कुराले चाहिँ नि साँच्चीकै चाहिँ हामीलाई चाहिँ अझै अनुगमनको पाटोमा चाहिँ एकदमै चाहिँ अझै सशक्त भएर जानुपर्ने र साक्षरताको कार्यक्रमहरूलाई चाहिँ एकदमै अलिक व्यापक बनाएर चाहिँ लिएर जानुपर्ने आवश्यकता चाहिँ महसुस भएको छ। कति जति छन् यस्ता एजेन्ट होइन जसले चाहिँ कारोबारको उपलब्ध गराउँछ भनेर, त्यस्तो कारोबार चाहिँ कति जति हुँदो रहेछ? यो चाहिँ हाम्रो चाहिँ नि झन्डै 170वटा चाहिँ देशैभर चाहिँ यसरी चाहिँ ग्रामीण भेगमा चाहिँ हामीले एजेन्टहरू नियुक्त गरेर चाहिँ यसरी डिभाइसबाट कारोबार गरेका छौँ। र यो डिभाइसबाट कारोबार गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको रियल टाइममा कारोबार हुन्छ। त्यहाँनिर तुरन्त कारोबार गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ ब्याङ्क खातामा चाहिँ त्यो प्रविष्ट हुन्छ। त्यहाँबाट चाहिँ तपाईँ जम्मा गर्ने बित्तिकै तुरन्त ब्याङ्क खातामा चाहिँ आउँछ, तपाईँले निकाल्ने बित्तिकै पनि त्यहाँबाट चाहिँ ब्याङ्क खाताबाट तुरन्त घट्छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँबाट जम्मा गरिएको रकमहरू तुरुन्तै जुनसुकै ठाउँहरूबाट एटिएमबाट अथवा जुनसुकै शाखाहरूबाट पनि त्यो विथड्र गर्न सक्ने चाहिँ त्यो सुविधाहरू चाहिँ हुन्छ त्यहाँबाट गर्दाखेरि चाहिँ। र यो चाहिँ हामीले अब देशैभर चाहिँ हामीले धेरै ठाउँमा चाहिँ यसरी चाहिँ गरेका छौँ। यसरी चाहिँ यो सेवा चाहिँ हामीले प्रदान गरेका छौँ र लाखौँ चाहिँ जनताहरू जो चाहिँ ब्याङ्कबाट एकदम टाढा हुनुहुन्छ उहाँहरूले चाहिँ घर नजिकै यो ब्याङ्किङ सुविधाहरू चाहिँ अहिले पाइरहेको चाहिँ अवस्था चाहिँ छ। यो घटनाबाट चाहिँ आम सर्वसाधारणहरूले अहिले जम्मा गरिरहेका त्यो 170 तपाईँहरूको च्यानल माध्यमबाट मात्रै माछापुच्छ्रे ब्याङ्कबाट मात्रै 170 जनाले चाहिँ त्यसरी कारोबार गरिरहेका छन् होइन भने अब उनीहरूलाई चाहिँ तपाईँहरूको सन्देश चाहिँ के छ त? यसमा चाहिँ जस्तै हामीले चाहिँ जुन यो एउटा त के हो भने हामीले पनि चाहिँ एउटा निरन्तर अनुगमन चाहिँ हामीले गरिरहेका छौँ र हामी अझै चाहिँ यो के अरे यो वित्तीय साक्षरताको कुराहरूलाई पनि हामी लिएर गइरहेका छौँ। त्यसलाई हामी अझै सशक्त बनाएर लिएर जान्छौँ होइन। र चाहिँ अलिकति चाहिँ ग्राहक महानुभावहरूलाई पनि म अलिकति सचेत चाहिँ हुनको लागि म आग्रह गर्दछु होइन। जुन हामीले चाहिँ शाखारहित ब्याङ्किङ सेवा भनेपछि जुन चाहिँ हामीले कार्ड दिएका हुन्छौँ, जुन चाहिँ हामीले औँठा छाप त्यहाँ रजिस्टर गरिएको छ होइन, त्यो कार्ड र औँठा छाप चाहिँ नभइकन त्यहाँनिर चाहिँ डिभाइसबाट कारोबार गर्नै मिल्दैन होइन। हो त्यसले गर्दा त्यो डिभाइस त्यो चाहिँ तपाईँको कार्ड र चाहिँ औँठा छाप प्रयोग गरेर मात्रै चाहिँ कारोबार गरिदिनु होला। र कारोबार भएको सम्पन्न भएको नभएको भन्ने कुरा चाहिँ त्यो डिभाइसले पनि त्यहाँनिर बोल्छ, नेपालीमै बोल्छ होइन। तपाईँको यति रकम जम्मा भयो, यति रकम निकालियो भन्ने कुरा त्यहाँ बोल्छ होइन। त्यो सँगसँगै तपाईँको चाहिँ मोबाइलमा चाहिँ अलर्ट आउने कुराहरू हुन्छ, त्यहाँबाट रसिद दिने कुराहरू हुन्छन्। यो सारा चाहिँ धेरैवटा कुराहरूले चाहिँ तपाईँको के हुन्छ भने चाहिँ साँच्चीकै कारोबार भएको छ कि छैन भन्ने कुरा चाहिँ दर्शाउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति ग्राहक महानुभावहरूलाई पनि मैले चाहिँ अलिकति सचेत हुनको लागि चाहिँ र यो कुराहरूमा चाहिँ अलिकति ध्यान दिएर कारोबार गर्नहरूको लागि चाहिँ आह्वान गर्दछु। धन्यवाद हजुर। झापाको सीमावर्ती गाविस बाहुन डाँगी लगायतका विभिन्न स्थानमा वर्षौंदेखि हात्तीको आयातित आतंकले स्थानीयको बिजोग छ। हरेक उपाय अपनाउँदा पनि हात्तीको आतंक रोक्न नसक्दा हरेक वर्ष मानिसले ज्यान समेत गुमाउँदै आएका छन्। हरेक चुनावमा चुनावी मुद्दा बन्छ। हरेक नेताको भाषणको सुन्दर शब्द नै हात्ती आतंक रोक्ने उद्घोष हुन्छ। तर खै त न हात्ती आउन छाडे न त उनीहरूले सिर्जना गर्ने आतंक नै रोकियो। स्थानीयवासीको ज्यान नगएको वर्ष नै हुँदैन, तर यसको दीर्घकालीन समाधानका लागि संघीय, प्रदेश र स्थानीय सरकारले कुनै योजना ल्याउन सकेका छैनन्। भारतको पश्चिम बङ्गाल र बिहारसँग सीमा जोडिएको झापाको 2/3 भूगोल जङ्गली हात्तीको आतंकबाट हरेक वर्ष प्रताडित छ। प्रयास नभएका होइनन्, तर अहिलेसम्म भएका यो समस्याको दीर्घकालीन समाधान हुन सकेको छैन। 4 दशक अघिबाट सुरु भएको यो समस्या पछिल्लो समय झनै चुनौतीपूर्ण बनेको छ। झापाको उत्तरी गाउँ बाहुन डाँगीमा जुन समय जङ्गल मासेर मानव बस्ती विस्तार भयो, तबदेखि यस क्षेत्रमा जङ्गली हात्तीको उपद्रव सुरु भयो। यो रूप विस्तारित हुँदै मानव हात्ती द्वन्द्वको रूपमा दक्षिणको कचनकवल र पश्चिमको दमकसम्म फैलिसकेको छ, जसबाट मानवीय र धनमालको क्षति अनगिन्ती
भइसकेको छ। झापामा हात्ती आतंकको नाली बेली। झापाको 14 पालिकामा मानव हात्ती द्वन्द्वको समस्या। विगत 10 वर्षमा हात्तीको आक्रमणबाट 40 जनाको मृत्यु। पछिल्लो दशकमा 1 दर्जन हात्ती पनि मारिए। दीर्घकालीन उपाय नखोजेसम्म झापामा हात्ती आतंक कायम रहने। अन्नबाली र धनमालको क्षति करोडबाट अरबको अङ्कतिर बढ्दै। झापा जिल्लाको गौरादह बाहेक मेचीनगर, हल्दीबारी, भद्रपुर, कन्काई, अर्जुनधारा, बुद्ध शान्ति र भारतको आसामसम्म विचरण गर्ने जङ्गली हात्ती पश्चिम बङ्गालको सुकुना जङ्गलबाट मेची नदी तरेर नेपालको बौनडाँगी पस्ने गरेका छन्। यसरी नेपाल पस्ने हात्तीको सङ्ख्या 100 को बथानसम्म हुने गरेको छ। हात्तीले भयावह क्षति पुर्याउन थालेपछि सबैभन्दा प्रभावकारी नियन्त्रण प्रयासको रूपमा 2072 सालमा बाहुनडाँगी स्थित हात्ती छिर्ने मेची नदीको 18 किलोमिटर तटमा विद्युतीय तारबार निर्माण भयो। 2073 सालमा उद्घाटन भए यता 6 वर्षसम्म भारतबाट हात्ती प्रवेश ठप्प जस्तै भयो। त्यस अवधिमा झापामा रैथाने 13वटा हात्तीले मात्र समस्या सिर्जना गरिरहे। भारतबाट संयुक्त ताती आउने क्रम रोकिएको थियो। तर विगत वर्षदेखि विद्युतीय तारबार नागेर भारतीय हात्तीको बथान नेपाल फेरि छिर्न थालेका छन्। अझ 5 महिना यता त संयौको ताती नै बाहुनडाँगीमा पसेको पुष्टि भइसकेको छ। 7 वर्षपछि भारतबाट हात्तीको हुल प्रवेश गरेपछि झापामा मानव हात्ती द्वन्द्वको पुरानै हिंसात्मक घाउ बल्झिने त्रास फैलिएको भन्दै स्थानीयहरू त्रसित छन्। मेची खोलाको तटबन्धनमा यसैको एउटा सरोकारवाला मेचीनगर पूर्वको जुन नेपाल भारतको सीमामा रहेको बाहुनडाँगी लामो समय दशकौँदेखिको एउटा हात्ती समस्या छ। त्यो समस्याले तपाईँहरूलाई कतिको रूपमा पिरोलिरहेको छ? अब पिरोल्न त अब यो हाम्रो बाबुबाजेदेखिको पालोले पिरोलेको हो होइन। अहिले हामी यहाँ नातिखालहरू हुँदाखेरि पनि पिरोलिरहेको छ। अब यो अहिलेसम्म यसलाई चाहिँ हामीले रोक्न सकेको छैन। तर यसको लागि पहल कदमी ट्राईहरू त धेरै गरिरहेका छन्। तपाईँको इलेक्ट्रिक फेन्सिङदेखि लिएर यो तपाईँको देख्दै हुन्छ नि, यो उचाइ बनाएको यो तटबन्धन गरेर यसरी रोक्ने काम चाहिँ भएको छ। तर पनि यो कारगर भइरहेको छैन। यसले अत्याधिक मात्रामा दुःख त दिइ नै रहेको छ। समाधानका विकल्पहरू धेरै खोजिए तर समाधान हुन नसक्नुको मुख्य कारण के हुनसक्छ? के लाग्छ तपाईँलाई? अब यो समाधान नहुनुको मुख्य कारण भन्दाखेरि चाहिँ अलिकति अब जसरी अब पहिलादेखि नै यसको यो टुङ देख्दै हुन्छ। यो टुङ पनि अब हाम्रो अचारको पालोमा बनाएको। अब यसबाट पनि कारगर भएन। त्यस पछाडि तपाईँको चाहिँ यहाँनिर नाला खनेर ड्रेन खनेर पनि रोक्ने प्रक्रिया गरियो, त्यो पनि कारगर भएन। त्यस पछाडि तपाईँको इलेक्ट्रिक फेन्सिङ ल्याइयो। त्यो इलेक्ट्रिक फेन्सिङ पनि 3-4 वर्ष चाहिँ राम्रै रोकिएको। त्यस पछाडि त्यो इलेक्ट्रिक फेन्सिङ पनि त्यो कारगर भएन। कसरी कारगर भएन? जुन उसको एउटा शक्ति छ त्यो फेन्सिङको, त्यो शक्तिसँग चाहिँ हात्तीले ट्राई गर्दा गर्दै ऊ चाहिँ त्यहाँ जुझ्न सक्ने भइसक्यो क्या। ऊ त्यसमा सफल भयो। भइसके पछाडि यो पनि कारगर भएन। त्यस पछाडि अब यो अवधारणा ल्याइयो यो तटबन्धनको, यो पनि तपाईँको कारगर भएको छ। ऊ देखिरहनु भएको त्यहाँबाट भत्काएर जाने आउने काम पनि गरिरहेछ। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अब यो जुन इलेक्ट्रिक फेन्सिङ नै कारगर चाहिँ हुन्छ। तर यसलाई अलिकति डेभलप गर्नु पर्यो। यसको अलिकति यसलाई चाहिँ जुन हात्तीले पहिला डराउँथ्यो अब यसलाई चाहिँ उसले जित्न थालिसक्यो। अब यसको अलिकति शक्ति बढाइयो भनेदेखि चाहिँ फेन्सिङ नै हो यसको मुख्य मलाई लागेको कुरो चाहिँ मेरो पर्सनल रिजनमा। फेन्सिङ चाहिँ अलिकति हामीले शक्ति बढाउनु पर्यो यसको। अब यसलाई अलिकति मर्मत गर्नु पर्यो। यसको अलिकति पहिला जुन भोल्टेजहरू थियो त्यो भोल्टेजभन्दा अलिक हाई भोल्टेज गर्नु पर्यो। अनि फेरि हात्ती 5-10 वर्ष 2-4 वर्ष फेरि तर यसलाई समाधान चाहिँ यसलाई हामीले गर्न यसलाई ट्राई गरिराख्ने हो। यसरी नै रोक्ने। तर हात्तीलाई मलाई जहाँसम्म लाग्छ रोक्न चाहिँ सकिन्छ जस्तो लाग्दैन। अब वर्षेनी करिब 2 पटक जति धान लगाएको बेला मकै लगाएको बेला विशेष गरी दुःख दिने गरेको छ। त्यसले गर्दाखेरि स्थानीय कृषकहरूलाई कतिको क्षति पुगिरहेको छ? क्षति त तपाईँको अब अत्याधिक मात्रामा क्षति पुगेको छैन। जस्तो अब यी देखिराख्नु भएको छ अहिले हामीले यो पालिको सिजनमा अब खेती लाउँदाखेरि र पनि यो अब तपाईँको यो ब्लेन खेले जस्तो अब हात्ती आउँछै आउँछ। तर पनि हामीले बाँझो राख्न सकिरहेको छैनौँ। र पनि हामी खेतीपाती लाउँछौँ। खेतीपाती लगाइसके पछाडि जब चाहिँ तपाईँको अब फसल दिने बेला भयो भनेपछि भारत तर्फबाट यो लगभग भारतले उताबाट खेदाकै हो क्या, हात्तीलाई पठाएकै उता चर्नको लागि। अनि यहाँ आउँछ, यहाँ हाम्रो बाली नाली धन तपाईँको खेतीबालीमा त खेती नै सकिहाल्छ। रहेको उब्रेको हामीले लाने हो। अर्को कुरो तपाईँको खेतीबाली सकिसके पछाडि घरमै गएर भत्काएर गोडाउनको पनि हाम्रो भकारीको पनि खाइदिने गरेको छ। यसले अत्याधिक मात्रामा नोक्सान छ नि। यो त अब भनेर साध्यै छैन। कतिलाई त विस्थापितै पनि गर्यो बिचराहरू। अलिअलि भका खानेकुराहरू पनि उसलाई चाहिँ अब सडकमा ल्याउने अवस्था पनि बनाइसकेको छ नि हात्तीले त।
त्यति नोक्सान पुर्याएको छ। धेरै लामो समयदेखि यहाँनिर उयो क्षति पुर्याइरहेछ, धेरै जनको पनि गएको छ है, हात्तीको पनि क्षति भइरहेछ। अब किन यहाँ भने धेरै अब अन्न बालीहरू यहाँ मान्छेहरूको पहिलादेखि गरेर धान पनि भयो, धानै खाइदियो, मकै नै खाइदियो। त्यसपछि मान्छेहरूले अर्को विकल्प खोज्दै तेजपत्ता, चियापत्ती लगायत गर्न थाले। त्यो चियापत्तीहरू पनि अहिले तपाईँको के भयो भने त्यो पनि हौलमा आउँदाखेरि बिग्रिन थाल्यो। बिगार्न थालेपछि बिरुवालाई ठुलोलाई त त्यति बिगार्दैन, सानोलाई चाहिँ बिगार्छ। त्यही पनि अहिले कृषकहरूको मन चाहिँ के भएको छ भने हेट अब चाहिँ हुने रहेछ यो ठाउँमा बस्ने भन्ने खालको एउटा अनुभव भइरहेछ। र यो फेन्सिङ तारको सुरुवात भयो। फेन्सिङ तारको सुरुवातले मान्छेलाई धेरै राहत दिएको छ। हुल हन्जा छिर्न सकेको थिएन। अहिले फेरि यो केही कमजोरी भयो होला, ब्याट्री अब तारबार राम्रो भएन। त्यही पनि रैथाने हात्तीको जुन समूहलाई चाहिँ यसले थेक्नु सकेको छैन 2-4वटालाई। अनि अब चाहिँ यो थेक्न सक्छ भन्ने हामीले आशा गरेको छौँ। अब यसलाई निर्णय दिइरहेछन्, यसको जहाँसम्म राम्रोसँगले तारबार रोक्न सकियो र यो तारबारलाई दुरुस्त गर्न सकियो भने हात्ती चाहिँ रोकिन्छ भन्ने, हन्जा चाहिँ रोकिन्छ, रैथानेहरू चाहिँ रोकिँदैन। यहाँ जनप्रतिनिधि भएको हिसाबले तपाईँहरूप्रति ठुलो आशा हुन्छ स्थानीय जनताको होइन। अब क्षतिपूर्ति दिने क्रम, राहत दिने क्रम यो 5 वर्षको बिचमा तपाईँले कति घटाउन सक्नुहुन्छ हात्तीको कारणबाट? होइन, यसमा हामीले सोच बनाइराखेका छौँ। हामीले अब यो हाम्रो अध्यक्ष लगायत हाम्रो मेयर साहेबसँग पनि कुरो भइरहेको छ। यसमा रात सडक सुविधासँग पाउनु उहाँहरूले साह्रै दुःख भइरहेको छ। यहाँ जाने ओर्ने त्यहाँदेखि लिएर अब रात पाउनको लागि कृषकहरूले थोरै खर्च गरेरै हुने खालको छ। यहाँ नगरपालिकामा वन डिभिजन पुग्नुपर्छ। त्यो कुराहरूमा अलिक सडक सुविधा यहीँ गर्न सकिन्छ भन्ने एउटा हामीले निर्णय पनि गरेका छौँ, एउटा हाम्रो टिमले है। अरू त त्यस्तै हो, सबै राम्रै छ। तर हात्ती रोक्न चाहिँ हामीले प्रयास गरिराखेका छौँ। यसको ठाउँ हामीले पुगिराखेका छौँ। हात्ती अव्यस्त भइसक्यो, त्यो यो पालिबाट देखियो होइन। अब हामीले बुझेको कुराहरू, हामीले गर्ने बनाएको अवधारणाहरू चाहिँ यो तटबन्ध नै हो। तटबन्ध मात्रै पनि होइन, यो तटबन्ध बनाएर यो तटबन्धमाथि चाहिँ अझै यो फेन्सिङ वेयर भन्दा पनि अझै स्ट्रङ फेन्सिङ वेयर जस्तो इलेक्ट्रिक फेन्सिङ वेयरहरू लाएर त्योभन्दा बाहिर चाहिँ जैविक तटबन्धन जस्तो कागतीहरू भएको ठाउँमा चाहिँ हात्तीहरू नआउने त्यो कुराहरू हामीले पत्ता लागेका छौँ। अब हामी अहिले पनि रिसर्च नै गरिरहेछौँ। त्योभन्दा बाहिर फेन्सिङ वेयरहरू भन्दा बाहिरपट्टि चाहिँ जैविक तटबन्धहरू लाएर हामी हात्ती रोक्ने, हात्ती नियन्त्रण गर्ने निरीक्षण पनि भएको थियो। हजुर, निरीक्षणले के विकल्प निकालेको छ? हजुर, यो क्षेत्रमा तटबन्ध गर्ने माथिसम्म जस्तो यो 18 किलोमिटर छ, 18 किलोमिटर 24 किलोमिटर छ। यो 24 किलोमिटर क्षेत्रलाई चाहिँ तटबन्धसँग जोड्ने र यो फेन्सिङ वेयरलाई अझै मर्मत गरेर यसको स्तर उन्नति गर्ने भन्ने कुरा निष्कर्ष निक्ल्यो। यो रैथाने हात्ती र यो सिजनल माइग्रेटरी हट जुन भन्छौँ हामीले, यो सिजनल माइग्रेटरी हट चाहिँ मे फर्स्ट विकदेखि लिएर यो जुलाई लास्ट विकसम्म बस्छ। त्यस पछाडि अर्को सिजन भन्ने स्टार्ट हुन्छ, धानको सिजन। त्यो सिजनमा चाहिँ यो सेप्टेम्बर सुरु भएदेखि सेप्टेम्बर, अक्टोबर, नोभेम्बरसम्म हुन्छ, यहाँनिर बस्छ। अब यो रैथाने आयो, रैथाने अब हामी चाहिँ कस्तो भएको छौँ भने बाहुनडाँगीवासी भन्दा पनि जो झापा समग्र के भएछ भने झापामा अहिले मैले 10वटा हात्ती चाहिँ मैले 12वटा हात्ती चिनेको होइन। 12वटा हात्ती एक-एकवटा आइडेन्टिफाई गर्दाखेरि 2टा चाहिँ मरिसक्यो। एउटा चाहिँ पाँचपोखरी सामुदायिक वनमा मऱ्यो भने एउटा चाहिँ इन्डियाको मानन्द वाइल्ड लाइफ स्याङ्चुरी भन्छ, त्यहाँनिर मऱ्यो होइन। अहिले 10वटा चाहिँ छ। 10वटाको चाहिँ मैले नाम पनि राखेर त्यसको उमेर होइन त्यो अन्दाज उयो गरेर राखेको छ। र बढी क्षति हुने चाहिँ यो जुन हाम्रो रैथाने हात्ती छ, रैथाने हात्तीको क्षति चाहिँ यो मानवीय क्षति पनि त्यति नै उयो छ, जोखिम छ। अनि यो भौतिक संरचना घरहरू पनि त्यति नै जोखिम छ, साथसाथै यो बालीनाली पनि त्यति नै जोखिम छ। त्यसै गरेर यो जुन चाहिँ सिजनल माइग्रेटरी हट आउँछ, यो सिजनल माइग्रेटरी हटको चाहिँ विशेष गरेर बालीमा बढी जोखिम देखिन्छ। त्यो खालको अवस्था रहेको छ। र यो अघि साथीहरूले पनि भन्नुभयो, यो तारबारको कुरा गर्नुभयो। यो तारबारलाई चाहिँ अपग्रेड गर्दै लिएर जानुपर्ने हो होइन। अब हात्ती कसरी पसेको छ भने त्यसलाई अलिक स्टडी गर्नु पऱ्यो, बसेर स्टडी गर्ने, अनि त्यसलाई यता फेरि आफूले अर्को टेक्नोलोजी एप्लाई गर्दै लिएर जाने हो, यसलाई अपग्रेड गर्दै लिएर जाने हो। त्यो गऱ्यो भने चाहिँ यसले काम गर्छ। 75% यसले काम गरेकै हो। अब यो रैथाने हात्तीहरू चाहिँ अब यति उयो अहिले आएर चाहिँ यो सिजनल माइग्रेटरी हट पनि यति उनीहरू अव्यस्त भइसकेको छ। अहिले बुधबारेमा 40वटासम्म उहाँ हात्ती पुगिरहेको छ। हिजो अस्ति भर्खर एउटा यहाँनिर मऱ्यो, यो पाँचपोखरी सामुदायिक वनभन्दा दक्षिणपट्टि एउटा मरेको उसमा भेटियो। त्यो मरेको फेरि त्यो सिजनल माइग्रेटरी हटकै हो, त्यो 7 वर्षको जतिको थियो, त्यो त्यहाँ मरेको पाइयो होइन। र त्योभन्दा अगाडि सिजनल माइग्रेटरी हटद्वारा नै टिमामा एकजना वृद्ध बाबैलाई त्यहाँ हात्ती लिर्काएर त्यहाँ गयो, उहाँ बाबैको मृत्यु भयो। सँगसँगै एकजना महिला
हस्पिटलमा हुनुहुन्छ होइन। अब यो हात्ती अभ्यस्त भइसक्यो, अब यसरी आएर उयो गर्ने, अब के गर्ने भन्ने कुरामा चाहिँ नेपाल सरकार र भारत सरकार दुईटा गभर्मेन्ट बसेर र विज्ञ यो हात्तीहरूसँग काम गर्ने विज्ञ मान्छेहरू छन्, उहाँहरू सबैजना बसेर चाहिँ अब अनि चाहिँ यसको सल्युसन खोज्ने हो। अब यो तारबार गरिदिएर यहाँ ट्र्याक्टर कुदाइदिएर यहाँ पटेका पड्काइदिएर, यो त मेरो बुवाले पनि पटेका पड्काएर खेदाएको, लाइटै बालेर खेदाएको है। अब अहिले आएर मैले पनि त्यही गर्नुपर्ने, अब मेरो छोराले पनि अब त्यही गर्नुपर्ने, यो त दीर्घकालीन रहिरहने भयो क्या। त्यसले गर्दा जबसम्म भारत सरकार र नेपाल सरकार साथसाथै विज्ञ बसेर यो हात्ती विषयमा कुरा हुँदैन तबसम्म हामीले चाहिँ मैले चाहिँ देखेको छैन यहाँनिर है। अब यो छनिकहरू मात्रै हो। अब यहाँ अघि धेरैजनाले भन्नुभयो बाली त लाइन्छ नि, बाली लाइन्छ, बाली आएर खान्छ हात्तीले। तर राहत दिने प्रक्रिया पनि कस्तो छ भने हाम्रो नेपाल सरकारको जुन निर्देशिका छ त्यो एकदमै झन्झटिलो प्रक्रिया छ। वार्डमा निवेदन हाल्नु पऱ्यो, कृषि त्यस पछाडि प्रहरी चौकीमा निवेदन हाल्नु पऱ्यो, त्यहाँबाट सरजमिन मुचुल्का बनाएर त्यहाँबाट सिफारिस वार्डको सिफारिस लिएर वन कार्यालय जानु पऱ्यो। वन कार्यालयमा गइसकेपछि बालीको छ भने यता फेरि यो कृषि उसमा लेखिदिन्छ, फेरि हामी कृषि कार्यालय आउनुपर्छ, कृषि कार्यालयबाट त्यहाँबाट फेरि लेटर लिएर फेरि हामी वनमै जानुपर्छ। अनि त्यसो गर्दा गर्दै अब यो सर्वसाधारण यति बेला हलो जोतिरहेको मान्छे त्यो उता वनमा जाओस् कि प्रहरी चौकीमा जाओस् कि त्यो एउटा अलिकता प्रक्रिया झन्झटिलो प्रक्रिया छ। त्यसलाई पनि अलिकता सहज हुनको लागि चाहिँ यो नगरपालिका भनौँ पहिला साबिक बाउन्डरी गाविस वार्ड नम्बर 1 मा चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि निवेदनको फर्मेट दुईटै प्रहरी चौकी र वार्डमा दिने, त्यो त्यस पछाडि प्रहरीले लेख्ने कभरिङ लेटर अनि उसले लेख्ने त्यो सरजमिन मुचुल्का त्यो, त्यस सँगसँगै अनि वनमा लेख्ने निवेदन त्यो गरेर मैले 7वटा फर्मेट तयार गरिदिएको थिएँ। र अहिले पनि प्रहरीले मुचुल्काहरू गर्दाखेरि कुनै पनि उसमा गर्दा पाडे कागजमा गर्छ होइन, तर हाम्रो यहाँनिर चाहिँ A4 साइज पेपरमै हुन्छ। एउटा सानो काम त्यसरी गर्न सकिएको छ होइन। र अब यो 10वटा हात्ती चिन्ने कुरा आयो होइन, 10वटा हात्ती चिनेर चाहिँ फाइदा चाहिँ के त भनेर भन्दाखेरि कुन हात्तीको स्वभाव के छ त त्यसको, त्यो स्वभावलाई अलिकति स्टडी गरेर यो हात्ती चाहिँ यहाँ छ है भनेर मान्छेलाई अलिकति अवेर गऱ्यो भने अलिकति केही क्षति कम हुन्छ कि भन्ने उद्देश्यले साथसाथै र आउने जेनेरेसनले पनि यो ठाउँमा चाहिँ यो खालको अवस्था रहेछ भन्ने कुरा त्यो डकुमेन्टेसन गरिसकेपछि रहन्छ भन्ने उद्देश्य राखेर चाहिँ मैले त्यो काम गरिरहेको छु। र अहिले एउटा चाहिँ यहाँ अलिक पछि लागेर नै म एउटा हात्तीको पछि लागेर चाहिँ त्यसलाई मैले राति चाहिँ भेटेको छ, तर बर्थडे दिउँसो चाहिँ मैले भेटेकै छैन। किनभने म बिहान 5:30 बजी म यहाँदेखि आएर त्यो माथि पिलर देखिँदैछ त्यहाँ पुग्छु, यताबाट फर्किँदै गरेको भेटिन्छ कि भनेर भेटी हुँदैन होइन। अनि बेलुका पनि आउँछु म, फेरि बेलुका पनि जान्छु उहाँ। त्यसो गर्दाखेरि त्यसलाई भेट्नै सकेको छैन क्या। अहिले त्यो पहिचान चाहिँ के आधारमा गर्नुहुन्छ? पहिचान चाहिँ मैले अब त्यसको कसैको पुछारमा रौँ हुँदैन, कसैको कानमा दुलो छ, कसैको यस्तो जिउमा फोका छ, कुनै हात्तीको दारा मिल्दैन होइन, कसैको यस्तो तलमाथि हुन्छ, कुनैको दारा मिलेको हुन्छ, दारा मिलेको छ भने दारा पनि बिचबिचमा चोइटेर गएको हुन्छ। अनि त्यो हात्तीलाई पहिचान गर्ने त्यसको बडीमा जतिवटा त्यो मार्कहरू देखिन्छ त्यसलाई नै अलिकति हाइलाइट गरेर आइडेन्टिफाई गर्ने हो। अब जस्तै हात्ती आउँछ, 10वटा हात्ती रैथाने हात्ती भन्नुभयो होइन, हात्तीलाई छुँदा खेदाउँदा उसले बढी क्षति गर्ने हो कि या आफै पनि क्षति गर्छ उसले? मानवीय क्षति चाहिँ हात्तीले गर्दैन। पहिला सुरु त जबसम्म मान्छे हात्तीले पनि के स्टडी चाहिँ गर्छ भने तपाईँ हाम्रो मेरो अथवा कोही पनि मान्छेहरूको चाहिँ उसले यो फेस स्टडी गर्छ क्या। हात्तीले फेस स्टडी गरेपछि यो मान्छेबाट चाहिँ मलाई जोखिम छ कि छैन त, छैन भन्ने उसले बुझिसक्यो, उसले सहज रूपमा त्यो मान्छेलाई पनि चलाउँदैन, ऊ आफ्नो उसमा हिँड्छ। तर अब के हुन्छ भने वर्ष दिनभरि खानको लागि गरेर भित्राइएको भण्डारण गरेको अन्न होइन, अथवा घरबारी अथवा खेतैमा आएर हात्तीले उयो गर्दैछ भने त्यहाँ त अब मान्छे र हात्ती बिचको द्वन्द्व भयो। त्यो द्वन्द्व हुँदैको उसमा चाहिँ अलिकता सहज भएर हामीले द्वन्द्वै गर्दा पनि सहज भएर तरिकाले गर्ने हो भने मानवीय क्षति पनि त्यहाँ कम हुन्छ। तर अब यो कुराहरूलाई अब लिएर जान ओर्न चाहिँ निकै गाह्रो छ होइन। अब यो संरक्षणको कुरा आउँछ, मान्छे पनि बाँच्नु पऱ्यो, अनि संरक्षण कसको लागि भनेर भन्दा मानवको लागि हो। तर मानवै मऱ्यो भने चाहिँ अनि कसलाई हात्तीलाई मात्रै संरक्षण गरेर के फाइदा भन्ने कुरा आउँदाखेरि चाहिँ अब चाहिँ होइन सहअस्तित्वमा को एक्जिस्टेन्समा जानुपर्छ हामी भन्ने हो। तर अब त्यो को एक्जिस्टेन्समा जानको लागि त्यति सजिलो चाहिँ छैन है। यसको लागि चाहिँ को एक्जिस्टेन्समा जानको लागि भनेको नेपाल सरकारले के गर्नु पर्यो भन्दाखेरि यो हाम्रो झापा जिल्लामा 14वटा हात्ती मऱ्यो अथवा 59 जना मान्छे मरिसके भन्ने कुराहरू त छ। तर तपाईँले देख्नुहुन्छ अहिले पनि नेपाल सरकारको उसमा मातहतमा जति पनि संरक्षणको कन्जर्भेसनको कामहरू भएको छ नेसनल पार्कमा मात्रै भएको छ क्या, र रिजर्भमा भएको छ। हाम्रो वेराज यहाँ हाम्रो झापामा भएको छैन।
हाम्रो यहाँ झापामा हुनुपर्ने हो कि होइन त? सबैभन्दा बढी मान्छे यहीँ मारेको डेटा निक्लिन्छ है, बाली नाली पनि यहीँ निक्लिन्छ। अनि हात्ती जोगाउनुपर्छ भन्ने पनि हो भने नेपाल सरकारले चाहिँ यहाँनिर चाहिँ त्यो खालको प्रोग्रामहरू लिएर आउनु पऱ्यो। हाम्रो यो झापालाई डिक्लेयर गर्नु पऱ्यो यो कन्फ्लिक्ट एरिया, कन्फ्लिक्ट एरिया डिक्लेयर गरिसकेपछि त्यहाँ प्याकेजको प्रोग्रामहरू ल्याउनु पऱ्यो। अब के ल्याउने प्याकेजको प्रोग्राम भनेर भन्दा हामी कृषक हलो जोत्नेको छोराहरू छोरीले उच्च शिक्षा जस्तै मेडिकल भयो, इन्जिनियरिङ भयो, एग्रिकल्चर भयो होइन, अरू कुनै पनि विषयले उच्च शिक्षा अध्ययन गर्दैछन् त्यो नानीहरूलाई पढाइदिनु पऱ्यो सरकारले। र कृषकहरूलाई बिना ब्याज लगानी गरिदिनु पऱ्यो। त्यो भयो भने चाहिँ अनि कोएक्जिस्टेन्सको सहअस्तित्वको कुरा आउँछ। र अब जागिरमा पनि त त्यो राख्नु पऱ्यो। यो गऱ्यो भने चाहिँ केही हदसम्म अलिक सहज हुन्छ, नभए अब अलिक गाह्रो चाहिँ गाह्रै छ। यो काम गर्न च्यालेन्ज एकदमै च्यालेन्ज छ। अस्ति अब भर्खर यहाँ बच्चा पनि कुटेको देख्नुभयो होइन। त्यो एउटा त्यहाँको चाहिँ कोही बेला काम गर्दा गर्दै पनि नराम्रो हुँदो रहेछ भन्ने चाहिँ पाठ मैले त्यहाँबाट पनि सिकेको हो। के सिकेँ भनेर भन्दाखेरि चाहिँ त्यो हात्तीलाई बाँधेर लडाइएको छ नि, त्यसलाई चाहिँ के भयो भने हात्ती बाँधेर लडाएको भन्ने कुरा आयो होइन बाहिर। तर त्यो हात्तीलाई बाँधेर लडाउनुको पछाडि चाहिँ के भनेर भन्दा त्यो हात्तीलाई जति त्यहाँ टर्चर भइरहेको थियो बाँधेर लडाएर त्यसलाई राखेर हामी ट्र्याक्टर ल्याएर त्यसलाई रेस्क्यु गर्न खोजिरहेको थियौँ। फेरि एक थरी गएर खोलेर छोडिदिएछन्। भएको चाहिँ त्यहाँनिर त्यो उल्टा हो है, त्यो खालको उयो भएको छ। त्यो पनि त्यही स्पटमा त्यही ठाउँमा आजभन्दा 5 वर्ष अगाडि त्यही करेन्ट लाएर हात्ती मारेको थियो। तर त्यो हात्ती नमरिकन अलिअलि कुट्दै भए पनि पारी त लगेर बुझाइयो नि होइन। त्यो ठुलो उपलब्धि हो क्या। अब त्यहाँ त धेरै हात्ती मरेका छन्, हर्ना मरेको छ, गौर मरेको छ आल्टाङ यो एरियामा त। त्यहाँ जे चिज छिर्यो पनि बाँच्दैन क्या। तर त्यो हात्ती बच्चा बाँचेर चाहिँ पुग्यो। थोरै भए पनि मान्छेलाई त्यो सहज भएको छ, अलिकति बुझाउन अलिकति काम गर्न अलिक सहज भएको हो। त्यो हात्तीलाई यति बिघ्न अब त्यहाँ कुटिराखेको थियो बाँधेर लडाएर ट्र्याक्टर हालेर लिएर जाने भनेर वन कार्यालय, एपिएफको अनि यहाँ हाम्रो जनपद र त्यहाँ गाउँको अग्रज दाइहरूसँग सल्लाह गरेर बाँधेर लडाएर ट्र्याक्टर ल्याउनु लाग्यो। ट्र्याक्टर ल्याउनुभन्दा अगाडि गाडी खोलेर छोडिदिएर अनि पछाडि चाहिँ सुरु भयो नि त त्यो खालको। इलामको रोङ गाउँपालिकाको तिरिङदेखि झापाको मेची नगरको नकलबन्दासम्म मेची नदीको किनारै किनार 18 किलोमिटर लामो विद्युतीय तारबार प्रकृति संरक्षण कोषले उपलब्ध गराएको 1 करोड 20 लाख बजेटमा निर्माण भएको हो, जसमा 25 वटा गौडामा प्रवेशद्वार निर्माण गरिएका छन् भने रेखदेखका लागि मानव हात्ती द्वन्द्व व्यवस्थापन समिति मार्फत 12 जना कर्मचारी खटिने गरेका छन्। समितिका अध्यक्ष हरिप्रसाद उप्रेतीले बताए। जुन बेला चाहिँ सुरुमा लगाइसके पछाडि त्यो प्रविधिले नै के भनेको थियो भने एउटा दुईटा हिँड्ने सिङ्गल हात्तीलाई चाहिँ यसले रोक्न सक्दैन भनेर चाहिँ त्यो जसले काम गर्यो त्यसले भनेको थियो। र त्यस अनुरूप एउटा दुईटा हात्ती चाहिँ हामीसँग छिरिरहेर एउटा दुईटा हात्ती चाहिँ आउँदा पनि हामीले त्यत्रो आपत्ति पनि मानेनौँ। र विशेष गरेर यो हुल हात्ती समूहमा आउने हात्ती जुन थियो इन्डियाबाट आउने त्यो हात्ती चाहिँ रोकिएको अवस्था थियो। र हुल हात्ती चाहिँ यहाँ आइसके पछाडि छेउमा आएर चाहिँ निकै चाहिँ बल गरिसके पछाडि पनि उतै फर्किन्थ्यो। गत वर्ष एकचोटि र यसपालि चाहिँ 2-3 चोटि गरेर चाहिँ हुल हात्ती यहाँभित्र पस्यो र यसले हामीलाई अति चिन्ता चाहिँ बनायो। तर हामी चाहिँ महसुस चाहिँ गर्दैथ्यौँ यो चाहिँ अब दिनदिनै हात्तीले चाहिँ यो हाम्रो जुन लगाइएको फेन्सिङ छ फेन्सिङलाई चाहिँ यसले कसरी नागेर जान सकिन्छ अथवा भित्र पसेर कसरी खान सकिन्छ भनेर यसले चाहिँ बल गर्दै थियो। र यसपालि चाहिँ उसले बुझ्यो यसमा चाहिँ झड्कान छ, यसमा त कुनै त्यो करेन्ट लागेर पछाडि नै मर्ने त छैन। र त्यसलाई चाहिँ त्यो उसले बुझेपछि यसले जबरजस्ती पाराले चाहिँ यहाँबाट छिर्ने गर्यो। र सबैजनाले जे भन्ने गर्थे त्यही कुरा भयो। केही वर्षका लागि मात्रै हुन्छ, पछि गएर चाहिँ यो हुल हात्ती चाहिँ छिर्छ है यहाँ भन्ने कुरा थियो। र यहाँ अहिले बजारमा कुरा आइराखेको छ संरक्षण गर्ने कुरामा चाहिँ भरपर्दो भएको छैन भन्ने कुरा म यहाँहरूलाई भनौँ। अहिले यो ब्याट्रीको कुरा अघि यहाँले गर्नुभयो, अहिले पनि हामीसँग आवश्यक पर्यो भने तयारीका लागि 7 वटा ब्याट्री तयारी छन्। किनभने जम्मा हाम्रोमा ब्याट्री धेरैवटा छ, कुनै बेला कहाँ बिग्रिन्छ कोही बेला चोरी हुन्छ, त्यसका लागि हामीले एकदम तयारी राखेको छ। र हाम्रो मुख्य प्राविधिक 2 जना र अरू प्राविधिकहरू 10 जना हुनुहुन्छ। 12 जना प्राविधिकहरूले जहाँ समस्या पर्यो र मुख्य प्राविधिक आएर चेक गरेर आवश्यक पर्यो भने हामी तुकातु अहिलेको अहिले फेरिदिन्छौँ। तर यहाँ नाप्ने एउटा यसको लागि चाहिँ डिबिएम छ, यो करेन्ट नाप्ने यो एकदम करेक्ट छ, अहिलेसम्म चाहिँ फुल छ। र त्यसकारण चाहिँ यो चाहिँ संरक्षण भएन भन्ने कुरा चाहिँ मेरो पुरा असहमत छ। तथापि संरक्षण गर्ने कुरामा मैले चाहिँ के भन्ने गरेको छु भने गत वर्षदेखि नै अब
यसलाई परिमार्जन गरेर जानुपर्छ र यो पुरानै लगाइएको 7-8 वर्षदेखि पहिला लगाइएको फेन्सिङलाई चाहिँ अब हात्तीले जितिसक्यो, यसलाई अरू थपघट के गरेर अरू परिमार्जन गरिन भने फेरि पनि हुल हात्ती छिर्न सक्छ भनेर चाहिँ हामीले भन्दै आएको र अहिले साँच्चै जे हामीले सोचेका छौँ त्यही भएको छ। र त्यसकारण चाहिँ अहिले आएर हामीलाई चिन्तित बनाएको छ। जुन दिन यहाँबाट हुल हात्ती छिर्यो, यहाँ चाहिँ हाम्रो सशस्त्र भाइहरू बसेर उहाँ हल्दा साहब उहाँहरू आफै आएर यहाँ हेरेर रमिता देख्नुभयो, करेन्ट लागिरहेको छ, झड्का पसिरहेको छ। यहाँ चाहिँ करिब 50वटा हात्ती चाहिँ 1-1.5 घन्टा बसिसके पछाडि उसले योजना बनाएर छिर्यो क्या। अनि तुरुन्त भोलिपल्ट हामी आएर यहाँ घगेको गरेको फोटो पनि हामीसँग छ र निकै बेर पछाडि मात्रै प्रयत्न गरेर छिर्यो र त्यो दिन एकदम हामीलाई भयावह बनायो। त्यसकारण यो विषय हामीले चाहिँ सम्बन्धित निकाय, डिभिजन, वन, नगरपालिका, वडा लगायतका सम्बन्धित ठाउँमा धेरै ठाउँमा चाहिँ यो कुरा हामीले राख्यौँ। अब हामीलाई यो फेन्सिङ यहीलाई चाहिँ जतिसुकै मर्म सम्मार गरे पनि यो हात्ती चाहिँ छिर्ने रहेछ भनेर चाहिँ हामीलाई चाहिँ जुन कुरा हामीले थाहा पायौँ त्यही कुरा हामीले अगाडि बढाएका छौँ। मर्म सम्मारको कुरा एउटा कुरा चाहिँ हुनसक्छ, प्राविधिकहरूले कुनै सानो त्रुटि गरेको हुनसक्छ, किनभने हामी समिति सधैँभरि चाहिँ त्यो के गरौँ भनेर हेर्न सक्दैनौँ। तर हाम्रा मुख्य प्राविधिकहरू यही बाटो हिँडाहिँडै गर्नुहुन्छ, हेर्नुहुन्छ र कोही बेला चाहिँ उनीहरूले बाइचान्स एउटाले अलिकति लापरवाही गरिदियो भने त्यहाँनिर चाहिँ करेन्ट चाहिँ लिक भएको भएपछि काहीँ चाहिँ कमजोरी भएको चाहिँ हुनसक्छ। तर समग्रमा हेर्नुभयो भने चाहिँ यहाँ समस्या छैन। र यो ब्याट्रीको कुरा, तारको कुरा चाहिँ अहिलेसम्म हामीले चाहिँ एकदम चुस्त राख्न प्रयत्न गरेका छौँ र एउटा दुईवटा हात्तीले बिगार्छ। आज पनि यहाँ मास्टर गएर हेर्नु भने 3-4 ठाउँमा हात्तीले मजाले बिगारेको छ। बिहानै मेरोमा रिपोर्टिङ आयो र उहाँहरू काम गर्दै हुनुहुन्छ र बेलुका तयारी बनाउनुहुन्छ र नाप्नु, यहाँले आएर नाप्नु भने त्यो देखाउनु पर्ने जुन त्यसको एउटा चाहिँ जुन हामीसँग डिबिएम भने नाप्ने चाहिँ औजार उपकरण छ, त्यसले ठ्याक्क सबै देखाउँछ। अब हामीले माने कि नमान्ने पटक अब नेपाल सरकारले यो विश्व ब्याङ्कको लगानीमा आर्थिक सहयोगमा चाहिँ यो यहाँको भयावह स्थिति देखेर विश्व ब्याङ्कले लगानी गर्यो, नेपाल सरकार मार्फत यहाँ काम भयो र अहिले चाहिँ नेपाल सरकार चाहिँ राज्य चुप्प लागेर बस्यो भने अब उपाय छैन। किनभने यो पनि नेपाल सरकारको पैसा होइन, विदेशले नेपाल सरकारलाई दियो यहाँको समस्या हेरेर। अब चुप्प लागेर केही पर्व त्यहाँ समिति छ, त्यहाँ यो छ भनेर अब यहाँलाई कुरा के चाहिँ भनौँ, योभन्दा पहिलाको समस्या यहाँ योभन्दा पहिलाको डेफु साहब हुनुहुन्थ्यो, उहाँलाई चाहिँ यहाँ हात्ती पस्यो भने तपाईँको प्राइभेटले काम गरेन कि क्या भन्नुहुन्थ्यो, पन्सिने मात्रै खोज्नुहुन्थ्यो क्या जहिले पनि। त जिम्मेवार पक्ष त डिभिजन बन्द हो नि त, किन पस्यो भने उहाँलाई हामी भन्दा पनि उहाँहरू पनि के हुन्छ भने अब झाडो तार्ने मात्रै काम, समिति छ त भनिदिने। अनि हामीलाई स्रोत साधन चाहिँ कति दिएको छ त, जम्मा 12जना कर्मचारीले हामीले 12 महिना पाल्नको लागि कति समस्या पर्छ त, उहाँले कति काम गर्नुभएको छ। यसका लागि यो एउटा पोलको दाम नेपाली कस्ट यहाँ हामीले आज चाहिँ डिभिजन वनले दिएको हामीले 4 लाख रुपियाँ छ, त्यसमध्येमा अलिकति यो 15वटा पोल राखेका छौँ। सुनसरीको एउटा पोलको दाम 15,000 छ र यस्ता पोल त हामीले माथिदेखि तलसम्म हेर्नु भने अहिले हामीले 50-100 पोल चाहिँ भत्केका पोलहरू हामी साइडमा राखेका छ भनेपछि अब त्यो हामीलाई दिएको 2 लाख 3 लाख सम्भव छ त। यो तपाईँ देख्दै हुनुहुन्छ, यो फाँडियो नि, यो जङ्गल छ नि, यो फाँड्ने काम अहिलेसम्म हामीले 2 चोटि फाँडिसक्यौँ, अब फेरि फाँड्नुपर्छ त आर्थिक त अभाव हुन्छ नि। त्यसकारण चाहिँ अब राज्यले अलिकति पन्सिन खोजेको हो कि भन्ने छ। तर एउटा अहिले आएर के छ भने यहाँ इलेक्सन आइसकेपछि सबै तहका तल चाहिँ यहाँ चाहिँ माथि सङ्घीय संसददेखि लिएर तलसम्म चाहिँ नगर परिषद सदस्यले पनि हात्तीको कुरा उठाउनुहुन्छ, तर पछि काम गर्ने बेलामा चाहिँ नाइ भन्ने कसैले छैन। तर एउटा कुरा चाहिँ अलिक खुसीको कुरा चाहिँ यसपालि के लागेको छ भने यसपालि नयाँ नवनिर्वाचित जनप्रतिनिधिहरू मेचीनगर नगरपालिका अनि का विभिन्न यो चाहिँ वडा नम्बर 1, 4, 5, 6 अति प्रभावित क्षेत्रका चाहिँ जनप्रतिनिधिहरू र नगरपालिका पनि यसपालि चाहिँ अब यसलाई जसरी पनि समाधान गर्नुपर्छ भनेर लागेको छ। त्यसका लागि चाहिँ अलि हामीलाई खुसी लागेको छ, किनभने यो जसरी पनि हात्ती आउनु हुँदैन। र यहाँले कुरा गर्नुभयो तटबन्धनको कुरा, अहिले आएर सबैभन्दा राम्रो विकल्प चाहिँ यो तटबन्धन जुन लगाइएको छ। अहिले हामीले हेऱ्यौँ अझै योभन्दा पनि 2 फुट 3 फुट हाइट गराएर र यहाँ चाहिँ थुप्रै नाकाहरू छन्। सिमानामा यत्रो धेरै नाका राख्नुपर्छ भन्ने छैन, आवश्यक अनुसार 2-3टा नाका चाहिँ मतलब 2-3 किलोमिटरमा एउटा नाका राखेपछि मान्छे चाहिँ पारी जान आउनलाई कुनै गाह्रो हुँदैन। हामीले एकछिन त कसैले विरोध गर्छ, सीमित नाका राखेर यो फेन्सिङ यहाँ चाहिँ यो चाहिँ जुन तटबन्धन छ यसलाई एकदम हाइट गरेर एकदम मर्मत गरेर योदेखि माथि चाहिँ यो फेन्सिङ राखिसक्यो भने र निश्चित समयमा चाहिँ हामी त हात्ती आउने ठाउँमा बसेकै छौँ, रुँगला नि 1-2वटा त गेटमा त हामी बसेर रुँगला नि। तर यो जताततै बाटो राखेर कारण र यहाँ अघि यहाँले भन्नुभयो यहाँ चोरी तस्करी हुन्छ, यहाँ चोरी तस्करी मिले मतमा हुन्छ, चाहे आफै हुन्छ। काहीँ चाहिँ आवश्यक अनुसार यो हाम्रो चाहिँ यो तार काटिएको हुन्छ, काहीँ चाहिँ टेका दिएर माथि उछालिएको हुन्छ, अनि गोरु लाने मान्छेले हरेक लाने मान्छेले चाहिँ यो लथालिङ्ग पारेर छोडिदिएको हुन्छ। अनि हाम्रो प्राविधिकले बेलुका त गेट लाउनुहुन्छ, 2 नम्बर त राति 12-1 बजी गर्छ, उसलाई त्यो यहाँबाट खोलिदिएर पार लान सक्यो भने भयो, त्यसदेखि पछाडि उसलाई कुनै मतलब छैन, बिग्रेको हुन्छ। त्यो कारणले पनि चाहिँ हात्ती चाहिँ छिर्छ। तथापि यो फेन्सिङ चाहिँ अहिलेसम्म गरेको काम चाहिँ फेन्सिङले नै हो, किनभने यो एरियामा मान्छेले चाहिँ रहरी लगाउँथे अनि बाँझो छोडिदिन्थे। अहिले हेर्नु सबैतिर खेती त लगाएको छ कम्तीमा,
र आशावादी भएकोमा यो सालदेखि चाहिँ अलिक सबैमा निराशा बढेको छ र हामी काम गरिरहने संस्था हौँ हामीले त यति खटेका छौँ त्यो अब हामीले कसैले अघि एकजना साथीले भन्दै जसले काम गर्छ त्यसैको चाहिँ बढी आलोचना हुन्छ त्यो त ठुलो कुरा भएन तथापि यसले रोकेको छ अहिलेसम्म भन्नुपर्छ धेरथोर अबका दिनमा अब अर्को वर्षदेखि यो हुल हात्तीलाई यसले जतिसुकै हामीले यही प्रविधिलाई चाहिँ अलिक नसुधार्ने हो भने केही गरे पनि रोकिँदैन भन्ने हाम्रो बुझाइ हो। पछिल्लो समय बाहुन डाँगीमा हात्तीको उपद्रवले भयावह अवस्था सिर्जना गरेका कारण नियन्त्रणका लागि समितिलाई स्थानीय प्रदेश र संघीय सरकारले परेको सहयोग उपलब्ध गराउँदै आएको छ। सीमा नजिकै निर्माण गरिएको तारको घेराबेरामा विद्युत प्रवाह गरिएका कारण हात्तीलाई सिमानामै छेक्न सजिलो भएको थियो, तर घेराबेरा पुरानो हुँदै गएको, त्यसमा विद्युत प्रवाह गर्ने ब्याट्री हराएको, घेराबेरा मानिसले नै भत्काएको, तस्करीको प्रयोजनका लागि मानिसले घेराबेरा भत्काएका कारण हाल सजिलैसँग हात्ती भारततिरबाट नेपाल प्रवेश गर्न थालेको स्थानीयवासीको भनाइ छ। हात्तीले यसरी चाल्छ चाल। जनावर मध्ये बुद्धिमानी मानिने हात्तीले पनि लामो अवधिमा विद्युतीय घेराबेरा नागेर जाने तरिका सिकिसकेको छ। ढुङ्गा गिटी र अन्य वस्तुको तस्करी गर्नेले भत्काएको प्रवेशद्वारबाट हात्तीहरू नेपाल पस्ने गरेका छन् भने कतिपय वयस्क हात्तीले रुखका हाँगा र पैतालाले किचेर सुरक्षित तरिकाले तारबार नागेर जाने गरेको स्थानीयवासीले देखेका छन्। मेची नदीको ढुङ्गा र बालुवाको दोहन गर्नेहरूले जथाभावी रूपमा विद्युतीय तारको घेराबेरामा क्षति पुर्याएका छन्। त्यस्ता गतिविधिबाट घेराबेरालाई जोगाउन मानव हात्ती द्वन्द्व व्यवस्थापन समितिले प्रभावकारी कदम चाल्न सकेको देखिन्न। अर्कातिर सीमामा तस्करी धन्दा चलाउनेहरूले पनि घेराबेरा भत्काउने गरेका छन्। विद्युतीय तार राखिएको क्षेत्रमा ढुङ्गा गिटी ओसार्ने, ट्र्याक्टर र ट्रकको ओहोरदोहोर रोकिनुपर्ने देखिन्छ। चालु आर्थिक वर्षमा जिल्लामा 5 जना मान्छे हात्ती आक्रमणमा परेर ज्यान गुमाएका छन् भने 2वटा हात्ती पनि मारिएका छन्। झापामा 4 दशकदेखि मानव हात्ती बीचको द्वन्द्व निरन्तर छ। हात्तीको आक्रमणबाट हुने गरेको मानवीय क्षति रोकिएको छैन। पछिल्लो समय झापाको मेचीनगर क्षेत्रमा केही दिन यता लगातार हात्तीको बधान पस्न थालेपछि स्थानीयवासीहरू झनझन त्रसित हुँदै आएका छन्। बाहुनडाँगी क्षेत्रमा दैनिक जसो ठूलो संख्यामा जंगली हात्तीको बधान आउन थालेपछि स्थानीय त्रसित हुनु परेको हो। 2030 सालदेखि निरन्तर छिमेकी मुलुक भारतबाट आउने हात्तीको समस्या झेल्दै आइरहेको बाहुनडाँगीमा हालसम्म मानव हात्ती द्वन्द्व निरन्तर चलिरहेको छ। हात्ती नियन्त्रणका लागि सरकारले विद्युतीय घेराबेरा र विभिन्न उपाय अपनाए पनि अहिलेसम्म हात्ती नेपालतर्फ प्रवेश गर्ने कार्य रोकिएको छैन। नहर सहितको तटबन्ध बनाउने प्रस्ताव। विद्युतीय घेराबेराले समेत नछेकेपछि हात्तीलाई भारतबाट छिर्न नदिने नयाँ उपायको रूपमा मेची नदी तटमा नहर सहितको तटबन्ध बनाउनु पर्ने प्रस्ताव अघि सारिएको छ। सिद्धि नहर झापाको ठूला सिँचाइ परियोजना मध्ये एक हो। यसमा नेपाल सरकारले 44 करोड रुपैयाँ लगानी गरिसकेको छ। विवाद र विकृतिको थलो बनेको छ मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान, जहाँ भएका कामहरू न कानुनको दायराभित्र छन् न त स्वास्थ्य नीतिको सम्मान नै गरिएको छ। आफ्नोलाई राख्न जेसुकै र जुनसुकै हत्कण्डा अपनाउँदा स्वास्थ्य विज्ञान प्रतिष्ठान बदनाम मात्र भएको छैन, आफ्नो उद्देश्य अनुरूप काम गर्न नसक्ने अवस्थामा पुगेको छ। त्यसमाथि प्रतिष्ठान भ्रष्टाचारमा चुर्लुम्म हुने गरी डुब्दा धेरैका लागि कमाउने प्रतिष्ठा पनि बन्न पुगेको छ। मध्य प्रदेश सरकारले कुनै नियमन नगर्दा र बेतिती बीच छोडिदिँदा प्रतिष्ठान कसको स्वार्थमा चल्दैछ भन्ने प्रश्न पनि उठ्न थालेको छ। समग्र मध्य प्रदेशको स्वास्थ्य अवस्थामा सुधार ल्याउने उद्देश्यले स्थापना गरिएको मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठान आफै अस्वस्थ भएपछि यसबाट अब कसको अपेक्षा के गर्ने र भन्ने समेतका प्रश्न पनि उठेका छन्। मध्य प्रदेशभित्र स्वास्थ्य क्षेत्रमा सुधार ल्याउने उद्देश्यले स्थापना गरिएको मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठान जनकपुरमा भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। विक्रम सम्वत 2077 फागुन 6 गते मध्य प्रदेश सरकारले मधेसको स्वास्थ्य क्षेत्रमा सुधार ल्याउने उद्देश्यले प्रतिष्ठानको स्थापना गरेको हो। तर आफ्नो स्थापनाको केही समयपछि नै विवादमा पर्दै आएको प्रतिष्ठान फेरि पछिल्लो विवादका कारण चर्चामा छ।
पछिल्लो समय प्रतिष्ठान अनियमितताको अखडा बन्दै जान थालेपछि विवादित बनेको छ। प्रतिष्ठानमा योग्यता नपुगेको चिकित्सकको भर्ना। सुरुमा मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको ऐन व्यवस्था नभएको पदमा पदाधिकारीको नियुक्त गरेपछि विवादमा आएको प्रतिष्ठान अहिले योग्यता नै नपुगेको कर्मचारी भर्ना गरेपछि विवादमा तानिँदै आएको छ। यस्तै मागभन्दा बढी कर्मचारीको भर्ना गरेपछि अर्को विवाद पनि सतहमा आएको छ। प्रतिष्ठानले जनरल सर्जरी विभागमा विज्ञापन नम्बर 380798 को 3वटा सिटका लागि विज्ञापन आह्वान गरे पनि 20 भदौको नतिजा प्रकाशन गर्दा 4 जनालाई उत्तीर्ण गरेको छ। नतिजा प्रकाशन गर्दा प्रोफेसर डाक्टर सुधीर कुमार सिंह र डाक्टर राकेश कुमार पण्डित तथा असिस्टेन्ट प्रोफेसर डाक्टर विनय कुमार शाह र डाक्टर ध्रुव नारायण शाहको नाम निकालिएको थियो। अनियमितताको कुरा बाहिरिएपछि 5 दिनपछि 25 भदौ शनिबार बिदाको दिन डाक्टर ध्रुव नारायण शाहको नाम वैकल्पिकमा राखिएको थियो। यति मात्र नभई प्रोफेसर इन मेडिसिनमा योग्यता पुगेका उम्मेदवारलाई बेवास्ता गर्दै योग्यता नै नपुगेको उम्मेदवारको नाम छनौट गरिएको छ। प्रोफेसर इन मेडिसिनमा भर्ना हुन न्यूनतम योग्यता MD-MS हुनुपर्ने कानुनी व्यवस्था छ। तर योग्यता पुगेका डाक्टर अजय मिश्रलाई बेवास्ता गरी योग्यता नै नपुगेका उम्मेदवार र काउन्सिलमा पनि MD-MS दर्ता नभएका डाक्टर RP दासलाई छनौट गरिएको छ। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र चलखेलकै आधारमा चिकित्सक तथा कर्मचारी भर्ना हुँदा अस्पतालमा अवस्था दिनानुदिन खस्किँदै गएको स्थानीयको गुनासो छ। अब मूल कुरो के छ भने यो देशमा कानुन छ, नियम छ, सबै कुरा छ। यो मधेस प्रदेशमा कानुन छ, नियम छ, सबै कुरा छ। तर के छ भने तपाईँको अहिले जुन प्रकारले चाहिँ व्यथितिहरू स्वास्थ्यमा देखाइरहेछ त्यो एकदम दुर्भाग्य हो। स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सुनेको छु कि विज्ञापन निस्केको छ के को, विज्ञापनमा भरेको छ केमा र त्यसमा चाहिँ नाम निस्केको छ के अर्कैमा। अब यो त ठुलो दुर्भाग्य हो नि। फेरि आफ्नै मान्छेलाई राख्न खोजिएको पनि छ। यस्तो त चाहिँ भयो भने स्वास्थ्यसँग खेलबाड गरेको छ। यसमा त एकदम चाहिँ यस्ता गर्ने व्यक्तिहरूलाई एकदम कारबाही गर्नुपर्छ। प्रतिष्ठानका प्रशासनिक कर्मचारीले फारम बुझ्ने बेलामा समेत न्यूनतम प्रक्रिया पूरा नगरेको आरोप लागेको छ। यस्तै फारम एउटामा भर्दा नतिजा भने अर्कैतर्फ प्रकाशन भएको समेत भेटिएको छ। मेडिसिन विभागमा एसोसिएट प्रोफेसर फारम भरेका डाक्टर कृष्ण कुमार शाहको नाम असिस्टेन्ट प्रोफेसरमा निस्केको छ। विज्ञापन एउटा पदमा आह्वान हुँदा नाम अर्कैमा सिफारिस भएको प्रति मेडिसिन विभागका डाक्टर रवि रञ्जन प्रधानले पनि आपत्ति जनाएका छन्। जस्तै मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानले यसपालि करार सेवामा चाहिँ विभिन्न पदको लागि शैक्षिक कार्यक्रम सुरु गर्ने भनेर विभिन्न पदको लागि विज्ञापन जारी गरेको थियो र विभिन्न पदमा चाहिँ सीमित मितिमा चाहिँ उम्मेदवारहरूले चाहिँ दर्ता गराउनु पर्ने थियो र त्यसको शुल्क चाहिँ डिफ्रेन्ट शुल्क तोकेर र बैंक भौचर तोकेर चाहिँ राखेको थियो। तर केही त्रुटि, अब त्यो के कारण त्रुटि भयो त्यो ठ्याक्कै अब अनुमान गर्न सकिँदैन, तर केही त्रुटि मैले जुन नतिजा प्रकाशन भएको छ त्यसमा पाएको छु। त्यसमध्ये एउटा प्रमुख त्रुटि के हो भन्दाखेरि विज्ञापन चाहिँ एउटामा दिएको, जस्तै विज्ञापन एसोसिएट प्रोफेसरमा दिएको तर नाम सिफारिस अहिले चाहिँ नतिजा चाहिँ एसिस्टेन्ट प्रोफेसरमा आएको हैन। यो कुरा चाहिँ हाम्रो मेडिसिन एन्ड सब स्पेसियालिटीमा चाहिँ देखिएको छ, साथै अरू विषयहरूमा पनि देखिएको छ। यो चाहिँ अलिकति मिलेन। नियम चाहिँ अब जस्तै मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि एउटा सरकारी संस्था हो हैन। अब यो सरकारी संस्था त एउटा नियमले चल्नुपर्छ। नियम अनुसार नियम पालना गर्नु म चाहिँ निवेदन गर्न चाहन्छु। एउटा पोस्टमा चाहिँ सिफारिस गरी के अरे एप्लिकेसन दिने र अर्को पोस्टमा चाहिँ नाम सिफारिस नतिजा चाहिँ सिफारिस हुने, यो चाहिँ अब मिलिजुली भएको हो भने पनि यसलाई चाहिँ मान्यता हुँदैन। त्यो पोस्टमा चाहिँ यदि चाहिँ उहाँको नतिजा प्रकाशन भएको छ भने त्यो पोस्टको लागि चाहिँ उहाँले सीमित मिति जुन तोकिएको छ त्यही मितिमा चाहिँ आवेदन दिएको हुनुपर्छ। यदि यो आवेदन छैन भने यो नियम सम्मत छैन। यति चाहिँ म आफ्नो तर्फबाट भन्न चाहन्छु। प्रतिष्ठानका प्रवक्ता डाक्टर राम नरेश पण्डितले प्रतिष्ठानमा सामान्य प्रशासनिक त्रुटि भएको भन्दै स्वीकार गरेका छन्। प्रशासनिक काममा थोरै त्रुटि भए पनि आफूहरूले विधि नियम र प्रक्रिया अनुसार नै सबै काम गरिरहेको उनको जिकिर छ। जस्तो अलिकता त्यो सामान्य त्रुटि देखिएको छ। त्यो कसरी भयो भने त्यो हामीले विज्ञापन सबैको एकै ठाउँमा जुन नम्बरिङ गरेका थियौँ त्यसमा तलको विज्ञापनलाई हेरेर त्यहाँ नम्बर
4 थियो र माथिको सर्जरीको जुन तपाईँले भनिराख्नु भएको छ त्यसमा 3 नम्बर हामीले 3 जना मात्रै लिनुपर्नेमा त्यो चाहिँ त्यो 4 नम्बर हेरेर 4 जनाको नाम निकाल्यो। त्यसपछि लगत्तै हामीले त्यसलाई सच्याएर त्यो भुलवश भएको हो भनेर हामीले 3 जनाको नाम निकालेको हौँ र जो मान्छे चौथो नम्बरमा परेको थियो त्यो चाहिँ पहिलो वैकल्पिकमै नै छ। त्यो किनभने त्यसको जुन विधि प्रक्रिया र उसको जति नम्बर आएको छ त्यसै अनुसारले त्यो मान्छे चाहिँ वैकल्पिकमा रहन गयो। यो पटक त होइन। अहिले कस्तो भयो भने अब यो भर्खर खुल्न लागेको हो मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान। त्यो किसिमले अब त्यस्तो तरिकाले काम गर्न सबै मान्छेले त अब नयाँमा त कुनै चिजलाई त्यो सङ्गठित र फेरि सबभन्दा के भयो भने एकदम हामीले धेरै विज्ञापन निकालेको छौँ त्यहाँ मोटामोटी होइन 33 टाइपको विज्ञापन छ र जो सबैलाई त्यो तुरन्तै गर्नुपर्ने भएकोले किनभने त धेरै समय पनि भइसकेको थियो र त्यो सबै एकै ठाउँमा गर्दाखेरि हामी मान्छे चाहिँ त्यसमा इन्भल्भ अब एक्जामिनेसन जस्तो एकदम सेन्सिटिभ काम हो त्यो र त्यो काममा थोरै मान्छेले त्यो गर्दाखेरि अलिकता त्यो मान्छेले त्यो अब हेर्दाखेरि अब दिनभर काम गर्दाखेरि त्यो थकाइले भनौँ न त्यस्तो भुलवश हुन गएको हो। तर त्यस्तो सबैले हामीले विधि प्रक्रिया नियम कानुन जे छ त्यो सबै मिलाएरै गरेको हो। अब यो नयाँ संस्था भएकोले अब र अर्को कुरा हामी अब तराईमा हेर्दाखेरि कस्तो छ भने धेरै चिजलाई पनि अब त्यो पोजिटिभ भन्दा मान्छेले नेगेटिभ चिजहरू त्यो अब कसैको भएन। जस्तो तपाईँ मान्नुहोस् हामीले प्रोफेसर जस्तो पोस्टमा लेक्चरर जस्तो पोस्टमा जतिजना मान्छे मागेको थियो त्यो सबै इलिजिबल हो। अब जसको मतलब भनौँ न 20 जना जहाँ दिए त्यो सबै कम्पिटेन्ट छन् र त्यसमा हामीलाई पनि बाध्यता थियो जो छान्नुपर्ने 1-2 जना हो। त्यसमा कुनै मान्छे क्वालिफाइड होइन भन्ने छैन र सबै 1 से 1 राम्रा थिए र त्यसमध्ये अब मानौँ न हामीले 2 जना छान्यौँ या 3 जना छान्यौँ बाँकी 15 जनाको भएन भने त्यसलाई लाग्छ कि मसित केही अनफेयर भयो कि। तर म यही भन्छु कि सबैजना कम्पिटेन्ट थिए। अब त्यो कस्तो हुन्छ भने जाँचको बेलामा अब हामीले जाँच लिने त्यहाँ 10 मिनट 15 मिनट हो त्यो बेलामा जो मान्छेले राम्रो गर्यो त्यसलाई सिलेक्सन भएको। प्रदेश सरकारले 2077 कार्तिक 25 मा प्रदेश राजपत्रमा प्रकाशित गरी प्रतिष्ठान गठन गरेको थियो। ऐनमा व्यवस्था नभएको मेडिकल सुपरिन्टेन्डेन्ट पदमा 11औं तहका वरिष्ठ चिकित्सक डाक्टर प्रमोद कुमार यादवलाई नियुक्त गरेपछि विवादमा तानिएको थियो। यस्तै सरकारले प्रतिष्ठानको उपकुलपतिमा डाक्टर राम केवल शाह, रेक्टरमा डाक्टर अंकुर शाह र रजिस्ट्रारमा डाक्टर विनोद कुमार यादवलाई नियुक्त गरेपछि प्रतिष्ठानको ऐन अनुसार पदाधिकारीको नियुक्त नगरिएको भन्दै उच्च अदालत जनकपुरले काम तलब तथा सुविधामा रोक समेत लगाएको थियो। स्वास्थ्य जस्तो संवेदनशील संस्थामा हुर्किएको यो शैलीको विकृति मध्य प्रदेशको स्वास्थ्य क्षेत्रमा नै नकारात्मक असर पर्ने देखिएको छ। नियमनकारी निकाय मौन बस्दा मौलाएको विकृतिमाथि अब भने आँखा खोल्न आवश्यक भइसकेको छ। न्यूज इनसाइटको आजको संस्करणमा आगामी मक्सिर 4 गते हुने निर्वाचनसँग जोडिएको विषय, माछापुच्छ्रे ब्याङ्कमा गायब पारिएको बचतकर्ताको रकमबारे फलोअप, झापाको हात्ती आतंक र मध्य प्रदेशको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको भ्रष्टाचारको सामग्री पेश गर्यौं। देशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्यूज इनसाइटमा।